हाम्रो एउटा छोटो प्रेजेन्टेसन छ त्यो प्रेजेन्टेसनमा चाहिँ नेपाल टेलिकम्युनिकेसन अथोरिटीका बोर्ड मेम्बर सिमोडी चौलागाई ज्यूले चाहिँ प्रेजेन्टेसन गर्दै हुनुहुन्छ। उहाँलाई आफ्नो प्रेजेन्टेसन सेयर गरेर सुरु गर्नको लागि म अनुरोध गर्दछु। हस्, धन्यवाद बाबुराम सर। इन्ट्रोडक्सनको लागि धेरै धेरै धन्यवाद। र यो अब नेपाल चाहिँ 5G मा जान लागेको कन्टेक्स्टमा यो जुन 5G को एउटा प्रिपेयर्डनेस जुन एउटा टेकपानाले एउटा यो इन्टरेक्सन अर्गनाइज गर्यो, यो अत्यन्त सान्दर्भिक छ। किनभने केही समय अगाडि हाम्रो माननीय मन्त्रीज्यूको फ्रिक्वेन्सी कमिटीले 5G को टेस्ट ट्रायल गर्नुपर्ने भन्ने एनटिए को सिफारिसलाई अप्रुभ गरेको छ। र यो एकदमै सान्दर्भिक छ। र यति सान्दर्भिक कार्यक्रम अर्गनाइज गरेकोमा म टेकपानालाई फेरि एकचोटि धन्यवाद दिन चाहन्छु। र मेरो यो जुन सानो एउटा प्रेजेन्टेसन छ, 5-6 पेजको एउटा प्रेजेन्टेसन छ, त्यो सेयर गर्न चाहन्छु। त्यसपछि हामी फेरि थप इन्टरेक्सन गर्ने नै छौँ। अब यसमा चाहिँ अब यो 5G को प्रिपेयर्डनेसको बारेमा कुरा गर्दाखेरि अलिकति सानो एउटा स्लाइड चाहिँ यो ग्लोबल कन्टेक्स्ट चाहिँ म चाहिँ भन्न चाहन्छु। हामी नेक्स्ट स्लाइडमा जाउँ त। र अहिले यो 5G को अपटेक चाहिँ ग्लोबली यसले इट इज टेकिङ ट्र्याक्सन हैन। अहिले यो कोभिड-19 को इम्प्याक्ट हुँदा पनि करिब 115 अपरेटर्सले चाहिँ यो 5G नेटवर्क चाहिँ 48 कन्ट्रिजमा 2020 मा चाहिँ रोल आउट गरेका छन्। र बाई GSMA को एउटा प्रोजेक्सन हेर्दाखेरि बाई 2025 5G नेटवर्क चाहिँ हाम्रो ग्लोबल पपुलेसनको 1/3 पपुलेसनमा यसको पहुँच हुन्छ। र अहिले जुन डिभाइसको इकोसिस्टम छ, डिभाइसको इकोसिस्टम पनि राम्रो भइरहेछ। अहिले यो बाई एन्ड अफ यो Q1 2021 703 डिभाइस अनाउन्स भएका छन् र कमर्सियलाइज चाहिँ 431 छन्। यो चाहिँ एउटा 5G को इकोसिस्टम बिल्डिङमा एउटा इम्पोर्टेन्ट स्टेप हो। र इकोसिस्टम तयार हुँदै जाँदाखेरि चाहिँ अनि हामी एज अ रेगुलेटरले पनि हामीले नेसेसरी रेगुलेटरी फ्रेमवर्कहरू चाहिँ तयार गर्नुपर्ने हुन्छ। र अब यो 5G को लागि हामीले करिब 18-20 महिनादेखि यसमा 5G मा हामीले काम गरिरहेका थियौँ। यो प्राधिकरणमा एउटा नेसनल स्पेक्ट्रम म्यानेजमेन्ट फोरम NSMF भन्ने छ। त्यो चाहिँ अब टेक्निकल बोर्ड मेम्बर त्यसको चाहिँ चेयर हुन्छ। र त्यसमा चाहिँ हाम्रो सेवा प्रदायकका प्रतिनिधि, त्यसमा मन्त्रालयको पनि प्रतिनिधि हुन्छन् र हाम्रा लार्ज सेवा सर्भिस प्रोभाइडर एनसेल एनटिसी का प्रतिनिधि हुन्छन्, अनि भेन्डर्सहरूका पनि प्रतिनिधि हुन्छन्। यो एउटा बृहत फोरमबाट चाहिँ हामीले यो 5G को यो फ्रिक्वेन्सी आइडेन्टिफिकेसनको काम चाहिँ करिब झन्डै 18-24 महिना अगाडि नै हामीले गऱ्यौँ। र WRC-19 सुरु हुनुभन्दा अगाडि नै हामीले त्यसको अध्ययनहरू सुरु गऱ्यौँ। र त्यसमा चाहिँ हाम्रो धेरै राउन्ड अफ यो एक्सटेन्सिभ डिस्कसन, एक्सटेन्सिभ इन्टरेक्सनहरू भए। त्यसमा चाहिँ हाम्रो सेवा प्रदायकका साथीहरू, भेन्डरहरू र मिनिस्ट्रीको हाम्रो रिप्रेजेन्टेटिभहरू, मिनिस्ट्री भनेपछि हाम्रो MOCIT र अपरेटरका साथीहरू, भेन्डर्सहरू, हामी सबैले बृहत रूपमा यो 5G को एउटा डेभलपमेन्टको क्रमलाई हामीले छलफल गऱ्यौँ। र हामीले केही समय करिब 3-4 महिना अगाडि आएर चाहिँ यो सबै अध्ययनहरू सिद्ध्याएर एउटा हाम्रो यो रेगुलेटर, सेवा प्रदायक र भेन्डर प्लस यो इन्टरनेसनल ITU जुन इन्टरनेसनल टेलिकम युनियन ITU छ, त्यसको मान्यतालाई समेत मध्यनजर गरेर हामीले हाम्रो यहाँका स्टेक होल्डर र यो इकोसिस्टम प्लेयरसँग एउटा कन्सेन्सस बनाएर हामीले 5G फ्रिक्वेन्सीको आइडेन्टिफिकेसनको कामहरू सक्यौँ। र यो कामहरू सकिसकेपछि हाम्रो नेसनल स्पेक्ट्रम म्यानेजमेन्ट फोरमले यो एउटा हाम्रो जुन 5G को जुन फ्रिक्वेन्सीको प्लानिङको काम थियो त्यसलाई चाहिँ एनटिए को बोर्डमा सिफारिस गर्यो। र एनटिए को बोर्डले पनि त्यसलाई चाहिँ अप्रुभ गरेर अहिले यो चाहिँ एउटा राज्यकै पोलिसी बनाउनको लागि माननीय सूचना प्रविधि मन्त्रीज्यूको अध्यक्षतामा रहेको फ्रिक्वेन्सी कमिटीमा चाहिँ अहिले सिफारिस गरेको अवस्था छ। र केही समय अगाडि हाम्रो फ्रिक्वेन्सी कमिटीको मिटिङ पनि बसेको थियो। र त्यसमा पहिलो कुरा चाहिँ जुन यो फ्रिक्वेन्सी कमिटीले पनि अब 5G मा चाहिँ हामी अगाडि बढ्नुपर्छ भन्ने कुरालाई रियलाइज गरेर यो जुन 5G को ट्रायल छ त्यो ट्रायल चाहिँ पास गर्यो। र अब चाँडै नै हाम्रा सेवा प्रदायकहरू स्पेसली नेपाल टेलिकमले चाहिँ यो 5G को ट्रायल सुरु गर्छ र 2021 भित्र नै सक्छ भन्ने हाम्रो अपेक्षा छ। त्यसमा अहिले MD साहबले पनि पक्कै पनि बोल्नुहुन्छ। र बाँकी जुन 5G को एउटा हामीले लङ टर्म प्लानिङ गरेका छौँ हैन। यो अगेन यो ग्लोबल बेस्ड प्र्याक्टिसेस र ITU का मान्यता नर्म्स र मापदण्ड अनुसार चाहिँ हामीले 5G को प्लानिङ गरेर अहिले सिफारिस गरेका छौँ फ्रिक्वेन्सी कमिटीमा यो अहिले छलफलको क्रममा छ र चाँडै नै यो पारित हुन्छ भनेर चाहिँ
हामीलाई असुरेन्स आएको छ हाम्रो माननीय मन्त्रीज्यू र फ्रिक्वेन्सी कमिटीका अरू सदस्यहरूबाट। र यसको साथसाथै हामीले एकातिर चाहिँ यो 5G फ्रिक्वेन्सीको आइडेन्टिफिकेसन र त्यसको एउटा प्लानिङ, त्यसको ब्यान्डविथ निर्धारण र त्यसको रेन्ज आइडेन्टिफिकेसन, मिनिमम ब्यान्डविथ, म्याक्सिमम ब्यान्डविथ लगायतका यो टेक्निकल पक्षहरूको जुन काम हामीले एउटा प्लानिङ चाहिँ हामीले सकिसक्यौँ। र त्यसको साथसाथै हामीले यो जुन 5G को प्रिपेयरनेस, रेडिनेसको कुरामा चाहिँ हामीले अरू काम पनि सँगसँगै पनि गरिरहेछौँ। किनभने हामीले यो एउटा 5G आउनको लागि राम्रो एउटा इकोसिस्टम त चाहिन्छ नै, त्यसको साथसाथै एउटा राम्रो रेगुलेटरी फ्रेमवर्क र रेगुलेटरी सपोर्ट चाहिँ चाहिन्छ। र त्यसको लागि चाहिँ हामीले यो अपरेटरहरूमा भएको जुन एक्जिस्टिङ फ्रिक्वेन्सिजहरू छन् ती फ्रिक्वेन्सीमा पनि हामीले केही रिफार्मिङका कामहरू सुरु गऱ्यौँ। र हामीले एउटा राम्रो काम गरेको भनेको जुन 1800 मेगाहर्जमा हाम्रो देशका ठुला दुईटा सेवा प्रदायकलाई 20 मेगाहर्जको एउटा कन्टिग्युअस स्पेक्ट्रम हामीले दिन सक्यौँ। त्यो पनि हामीले गरेको एउटा रिफार्मिङको एउटा मेजर कार्य हो। त्यसबाट चाहिँ अब एउटा राम्रो क्वालिटी अफ सर्भिस, एउटा अन्तर्राष्ट्रिय स्तरको 4G र फ्युचरमा 5G हाम्रा उपभोक्ताहरूले चाहिँ उपयोग गर्न पाउँछन्। र त्यसै गरी अब 5G ल्याउनको लागि अर्को मेजर तयारी गर्नुपर्ने कुरा भनेको चाहिँ यो जुन एउटा ब्रडब्यान्डको इन्फ्रास्ट्रक्चर छ। किनभने 5G को जुन एउटा ब्यान्डविथ र 5G एउटा प्रविधि भनेको ब्रान्ड न्यू प्रविधि हो, त्यसको चाहिँ यो ब्यान्डविथ रिक्वायरमेन्ट एकदमै म्यासिभ हुन्छ। हाम्रो क्लासिक यो नेटवर्क पूर्वाधारहरूले, ब्रडब्यान्ड पूर्वाधारहरूले चाहिँ त्यो एउटा अथाह ब्यान्डविथलाई र अथाह स्पिडलाई चाहिँ थाम्न नसक्ने हुन्छ। त्यसले गर्दाखेरि चाहिँ अहिले एनटिएले चाहिँ एउटा इन्फ्रास्ट्रक्चरको क्रिएसन र भएका इन्फ्रास्ट्रक्चरलाई रिभ्याम्प गर्ने कार्य सुरु गरिरहेको छ। र अहिले ब्याकबोन हामीले इन्फ्रास्ट्रक्चरको कुरा गर्दाखेरि इन्फ्रास्ट्रक्चर 3 लेयरको हुन्छन्। हामी तिनै लेयरमा चाहिँ अहिले एनटिएले काम गरिरहेछ। र ब्याकबोन इन्फ्रास्ट्रक्चरमा चाहिँ अहिले यो जुन एउटा इन्फर्मेसन सुपर हाइवे, सूचना महामार्ग क्रिएट गर्ने कार्य, बनाउने कार्य भइरहेछ। र त्यसमा चाहिँ हामीले एनटिएको हाम्रो यो ग्रामीण दूरसञ्चार कोष आरटिडिएफ फन्ड मोबिलाइज गरेर हाम्रै सेवा प्रदायकहरू र मेनली हाम्रै राज्यको सेवा प्रदायक नेपाल टेलिकम मार्फत हामीले चाहिँ यो मिड हिल हाइवेमा अहिले अप्टिकल फाइबर बिछ्याउने काम गरिरहेछौँ। त्यो हाम्रो एउटा ब्याकबोन इन्फ्रास्ट्रक्चर नेटवर्कलाई एउटा चाहिँ रिभ्याम्प गर्ने एउटा मेजर इनिसिएटिभ हो। र त्यसमा चाहिँ अब नेपाल टेलिकमले हामीसँग सहकार्य गरिरहेछ। अहिले एमडी साहबले पनि यसमा थप बोल्नुहुन्छ होला। र त्यसै गरी एज लेयरमा पनि हामीले चाहिँ यो डिस्ट्रिक्ट लेभल अप्टिकल फाइबरमा एनटिएले आफ्नो फन्डबाट डिस्ट्रिक्ट लेभलको यो अप्टिकल फाइबर नेटवर्कलाई बनाउने कार्य गरिरहेछ। किनभने यो मेन ब्याकबोन नेटवर्क मात्रै भएन र अरू यो ट्रिब्युटरी सहायक नेटवर्कहरू पनि चाहिन्छन्। र त्यसमा चाहिँ अब यी सहायक नेटवर्कहरू कि त अब अप्टिकल फाइबर बेस्ड हुन्छन् कि त अब वायरलेस रेडियो बेस्ड हुन्छन्। अब सबै ठाउँमा अप्टिकल फाइबर जान सक्दैन, नजाने ठाउँमा माइक्रोवेभबाट पनि हामीले चाहिँ लानको लागि आवश्यक पहलहरू गरिरहेछौँ। र स्पेसल्ली यो ट्रेडिसनल माइक्रोवेभले चाहिँ अब यो 5G को एउटा अथाह जुन ब्यान्डविथको रिक्वायरमेन्ट हुन्छ त्यसलाई चाहिँ ट्रेडिसनल माइक्रोवेभले पुरा गर्न सक्दैन। त्यसैले हामीले अरू नयाँ हाई ब्यान्डविथका यी माइक्रोवेभ ब्यान्डहरू रेकग्नाइज गरेर, जस्तो मिलिमिटर वेभ माइक्रोवेभ, जस्तो 80 GHz को मिलिमिटर वेभको माइक्रोवेभ जसलाई ई ब्यान्ड पनि भनिन्छ, त्यसलाई चाहिँ हामीले पहिचान गरेर अहिले अलरेडी हामीले यसमा चाहिँ यसको आवश्यक कार्यहरू र प्लानिङहरू हामीले गरिसकेका छौँ। र त्यसै गरी एक्सेस लेयरमा हामीले चाहिँ यो एक्सेस लेयर भनेपछि चाहिँ अब हाम्रो यो लास्ट माइल भयो, बेस स्टेसनबाट ग्राहकसम्म भयो। यसमा चाहिँ हामीले एक्सेस फ्रिक्वेन्सीहरू, क्यारियर फ्रिक्वेन्सीहरू चाहिँ बढीभन्दा बढी क्यारियर फ्रिक्वेन्सीहरू प्रदान गरेर एक्सेस लेयरको जुन एउटा नेटवर्क बनाउने र रिभ्याम्प गर्ने काम चाहिँ हामीले गरिरहेका छौँ। र हामीले 900-1800 मा अहिले हाम्रो फ्रिक्वेन्सी पोलिसीले चाहिँ 900-1800 लगायतका एक्जिस्टिङ फ्रिक्वेन्सीहरूलाई फुल्ली रूपमा टेक्नोलोजी न्युट्रल बनाइसक्यो। भोलि प्रविधि इभल्भ हुँदाखेरि तिनै ब्यान्डमा पनि 5G चलाउन पाइन्छ। र त्यसै गरी हामी अब फ्युचरमा चाहिँ 700 मेगाहर्ज, 2600 मेगाहर्ज लगायतका फ्रिक्वेन्सीहरू पनि हाम्रो फ्रिक्वेन्सी पोलिसीमा अलरेडी आइसकेका, पहिचान भइसकेका फ्रिक्वेन्सी हुन्। र तिनीहरूको बाँडफाँडतिर पनि हाम्रो ध्यान जानेछ र गइरहेको छ। र अब 5G को यो जुन एउटा फ्रिक्वेन्सीको प्लानिङको अवस्था छ त्यो अहिले हाम्रो फ्रिक्वेन्सी कमिटीमा विचाराधीन भएको हुनाले म त्यहाँभन्दा बढी बोल्न चाहिनँ। तर म एउटा कुरा के भन्न चाहन्छु भने हामीले बनाएको एउटा यो 5G को एउटा फ्रिक्वेन्सी प्लानिङ छ, यो चाहिँ ट्रुली एउटा चाहिँ इन्टरनेसनल बेस्ट प्र्याक्टिसेस र आइटियुका रेकमेन्डेसन्स
को आधारमा आधारित छ र हाम्रो फ्रिक्वेन्सी पोलिसी जुन अहिलेको एक्जिस्टिङ फ्रिक्वेन्सी पोलिसी छ 2069 र त्यसको अमेन्डमेन्ट 2073 त्यसले चाहिँ यो 4G का सबै ब्यान्ड 4G लगायत सबै ब्यान्डहरू चाहिँ यो टेक्नोलोजी न्युट्रल भनिसकेको छ, बोलिसकेको छ र भोलि हामीले कुनै पनि स्पेक्ट्रम 5G आइसकेपछि हाम्रो फ्रिक्वेन्सी समितिले अप्रुभ गरिसकेपछि 5G का पनि सबै ब्यान्डहरू चाहिँ अहिलेकै हाम्रो फ्रिक्वेन्सी पोलिसीको स्पिरिटमा त्यसलाई अनुसरण गर्दै तिनीहरू पनि टेक्निकल न्युट्रल हुनेछन् भन्ने कुरा चाहिँ अहिले म भन्न सक्छु हाम्रो नेपाल टेलिकम अथोरिटीको बिहाफमा। सायद मेरो यति नै होला अहिलेको प्रेजेन्टेसन, बाँकी पछि इन्टरेक्सन सेसनमा हामी कुरा गर्ने नै छौँ। धन्यवाद। धन्यवाद सिमोनी सर। उहाँले ओभरअल 5G नेटवर्कको इम्प्लिमेन्टेसन प्लस अर्ली म्यानेजमेन्टको लागि फ्रिक्वेन्सीको व्यवस्थापन लगायत इन्फ्रास्ट्रक्चरको डिप्लोयमेन्ट रेडिनेसको टुवार्ड्समा एनटिएको अनगोइङ एक्टिभिटिजको बारेमा ब्रिफली चाहिँ आउटलाइन गरिदिनु भयो। अब हामी डाइरेक्टली क्वेसन एन्सर सेसन भनौँ, त्यो सेसनमा हामी छिर्छौँ र यो सर्ट क्वेसन एन्सर भनौँ न प्यानल डिस्कसन सेसन पछि अडियन्सबाट केही क्वेसन छ भने उहाँहरूले टेक्स्ट गर्नुहुनेछ र त्यसमा चाहिँ मुख्य क्वेसन्सहरू हाम्रो टाइमको अभाइलेबिलिटीको आधारमा त्यो सेसन त्यो क्वेसन्सहरूलाई चाहिँ एन्सर गर्न कोसिस गर्नेछौँ। सुरुमा अब हाम्रो वर्ल्डको टेक्नोलोजीको जुन ऱ्यापिड चेन्जिङ स्ट्यान्डर्ड्सहरूको जुन चेन्जिङ सिनारियो छ त्यो मध्येको 5G एउटा मुख्य चाहिँ टेक्नोलोजी चेन्ज प्याराडाइम सिफ्टमा आएको चाहिँ टेक्नोलोजी भयो। त्यसले गर्दा सबभन्दा पहिला हामीले जनरल अडियन्सको लागि यो 5G भनेको के हो, यसले यसका फिचर्स र यसले गर्ने इम्प्याक्टहरू एउटा साइन्टिफिक भनौँ न अनुसन्धानको बेसिसमा के छ भन्ने विषय चाहिँ म पहिले म हाम्रो डाक्टर वेद काफ्लेलाई चाहिँ अलिकति त्यो बारेमा प्रकाश पार्नलाई अनुरोध गर्छु। त्यो भनेको अब एक्ज्याक्टली 5G के हो, यसले यो नर्मल पिपुल्स अर्थात् इन्टरप्राइजहरूमा अर्थात् चाहिँ जुन सर्भिस प्रोभाइडरलाई के इम्प्याक्ट गर्छ यो विषयमा चाहिँ अलिकति सर्वसाधारणले बुझ्ने गरी तपाईँले अलिकति इलाबोरेट गरिदिनुहोस् न। साउन्ड म्युट भयो कि? धन्यवाद। म स्लाइड प्रेजेन्ट गर्दैछु। आउँदैछ स्लाइड देखिँदैछ? देखिन्छ देखिन्छ। हजुर, एउटा थोरै स्लाइड छन्, म गरिहाल्छु। सर्वप्रथम त बाबुराम सरलाई धेरै धेरै धन्यवाद, साथसाथै टेक प्यानललाई पनि धन्यवाद यो टेलको पोलिसी डिबेटमा चाहिँ मलाई सहभागी गराउनु भएको हुनाले। र अघि इन्ट्रोडक्सन भइसकेको छ। यो 5G नेटवर्कमा चाहिँ 4G नेटवर्क भन्दा अब क्यापासिटीको कुरा गर्ने हो भने क्यापेबिलिटिज भनौँ होइन, यसले गर्न सक्ने क्षमताका आधारमा कुरा गर्ने हो भने अब हामीले जुन चाहिँ सुन्दै आएका अथवा बुझ्दै आएका अब डेटा रेट भयो, पिक डेटा रेट कति हुन्छ भन्दाखेरि अहिले 4Gले दिन सक्ने 1 गिगाबिट पर सेकेन्ड हो भने यसले चाहिँ 20 गिगाबिट 20 गिगाबिट पर सेकेन्डसम्मको पिक रेट हुनसक्छ। र युजरले एकजना हामीले भनौँ न हाम्रो मोबाइल फोनमा कतिसम्मको एक्सपिरियन्स गर्न सक्छौँ भन्दाखेरि 100 मेगाबिट पर सेकेन्डसम्म चाहिँ हामीले हाम्रो मोबाइल फोनमा जेनरली त्यति डेटा चाहिँ डाउनलोड गर्न अथवा अपलोड गर्न सक्छौँ। त्यसपछि अर्को एउटा बुझ्नुपर्ने कुरो के छ भनेदेखि यो कनेक्टिभिटी डेन्सिटी भन्छ, जस्तै 1 किलोमिटरमा कति डिभाइसहरू कनेक्ट गर्न सकिन्छ भन्दाखेरि 4G भन्दा 5Gमा 10 टाइम्स बढी 10 गुणा बढी भएर 1 मिलियन डिभाइसहरू अब 10 लाख डिभाइसहरू चाहिँ कनेक्ट गर्न सकिन्छ। त्यस्तै गरेर मोबिलिटीको कुरा आउँछ। अब नेपालमा चाहिँ हाम्रो यो हाई मोबिलिटी छैन, तर अब विदेशतिर बुलेट ट्रेनहरू चल्ने हुन्छ। 4Gमा हुँदाखेरि हाम्रो 350 किलोमिटर पर आवरको स्पिडको मोबिलिटीलाई सपोर्ट गर्थ्यो भने अहिले 5Gमा आयो भने यो 500 किलोमिटर पर आवरको स्पिडसम्म सपोर्ट गर्छ। यसको मतलब के हो भने अहिलेको लेटेस्ट बुलेट ट्रेनमा हामी हिँडिराख्दा पनि 5G सर्भिस चाहिँ स्मुथली पाउन सक्छौँ। त्यस्तै गरी एनर्जी एफिसियन्सीको कुरो पनि यो पनि 100 टाइम्स बढी हुन्छ होइन। त्यसपछि 1 मिटर स्क्वायरमा कति क्यापासिटीको डेटा डाउनलोड गर्न सकिन्छ भन्ने पनि बढी हुन्छ। र अघि स्पेक्ट्रमको पनि कुरा आयो, स्पेक्ट्रम पनि 3 गुणा बढी एफिसियन्ट हुन्छ। यसको मतलब के हो भने 3 गुणा बढी एउटै स्पेक्ट्रममा 3 गुणा बढी डेटा चाहिँ पठाउन सकिन्छ एउटै भोल्युमको स्पेक्ट्रममा। अब 5G का नयाँ प्रयोग तथा सेवाहरू अहिलेसम्म हामीले के गर्यौँ भनेदेखि 4G प्रयोग गर्दा अथवा अहिलेसम्मको मोबाइल सर्भिसबाट हामीले पाउने सेवा भनेको एउटा भोइस कल, भोइस कम्युनिकेसनको लागि, अर्को इन्टरनेट कम्युनिकेसनको लागि।
अनि इन्टरनेटमा हेर्ने हो भनेदेखि हामी डेटा डाउनलोड गर्न सक्छौँ, वेबसाइटहरू हेर्न सक्छौँ, भिडियो हेर्न सक्छौँ होइन, र भोइस भयो। यो अधिकांश सर्भिसहरू चाहिँ हाम्रो मानिसले बोकेको डिभाइस, हामीसँग भएको मोबाइल फोन, कम्प्युटर र मानिसले अपरेट गरेको डिभाइस चाहिँ इन्टरनेटमा जोडिएको देखिन्छ अहिलेसम्म 3G 4G भनेको। अब फिफ्थ जेनेरेसन अथवा 5G मा आइसकेपछि के हुन्छ भनेदेखि त्यो मान्छेले बोकेको डिभाइस त हुन्छ प्लस हामीसँग चाहिँ मसिन टाइप कम्युनिकेसन भनिन्छ, म्यासिभ मसिन टाइप कम्युनिकेसन भनेको चाहिँ जस्तै फ्याक्ट्रीका मसिनहरू भए अथवा सेन्सर भए, हामीसँग स्मार्ट मिटर भन्छौँ, स्मार्ट होम भन्छौँ, स्मार्ट बिल्डिङ भन्छौँ, अथवा मेडिकल इक्विपमेन्टहरू भन्छौँ, अथवा यो अटोमेटेड ड्राइभिङ कार भन्छौँ होइन। अनि यो अगमेन्टेड रियालिटी, भर्चुअल रियालिटीले चाहिँ के गर्छ भने हामी जस्तै अहिले हामी विभिन्न ठाउँमा छरिएर यो कन्फरेन्समा भाग लिँदैछौँ। अब यो अगमेन्टेड रियालिटी र भर्चुअल रियालिटी भयो भने हामी एउटै कोठामा बसेर कुरा गरेको जस्तो त्यस्तो भान पार्ने एउटा चाहिँ सूचना प्रविधिको विकास भइरहेछ र यस्तो खालको सूचना प्रविधिको एप्लिकेसनका लागि ह्युज भोल्युमको डेटा पठाउनु पर्ने हुन्छ। त्यसको अब त्यो लेटेन्सी पनि एकदम सानो हुनुपर्ने हुन्छ। त्यो सपोर्ट गर्नलाई 5G ले काम गर्नेछ भनिन्छ। यसको मतलब के भयो भने अब हामीले अब मान्छेले मात्रै बोकेका डिभाइस हेर्ने भने त मान्छेको हाम्रो जनसङ्ख्या त सीमित छ। अहिले हाम्रो नेपालमा अब 130-40% सब्सक्रिप्सन छ। अब त्योभन्दा नबढ्ने हुनसक्छ, तर मान्छेले बोकेको डिभाइस भन्दा पनि मसिन जोड्न थालियो, सेन्सर जोड्न थालियो। जस्तै हाम्रो खेतीपाती गर्ने ठाउँमा चाहिँ हाम्रो माटोको स्तर नाप्ने सेन्सर, अथवा हामीसँग माटोको चिस्यान नाप्ने सेन्सर, अथवा बालीको अवस्था नाप्ने सेन्सर, अथवा किरा फट्याङ्ग्राको अवस्था नाप्ने सेन्सर राख्यौँ भनेदेखि अब हामी इमेजिन गर्न सक्छौँ कति धेरै डिभाइसहरू चाहिँ नेटवर्कमा जोडिन्छ भनेर। र त्यति धेरै डिभाइसलाई पनि यो फिफ्थ जेनेरेसन नेटवर्कले चाहिँ सपोर्ट गर्ने अनुमान गरिएको छ। अब अलिकति टेक्निकल कुरा गऱ्यौँ। अब फिफ्थ जेनेरेसन नेटवर्क सिस्टम चाहिँ अलिकति यो 4G भन्दा 5G मा टेक्निकली धेरै नै फरक आइरहेछ। जस्तै 5G भनेको चाहिँ सफ्टवेयर डिफाइन्ड नेटवर्क हो। यसमा चाहिँ नेटवर्क फङ्सन भर्चुअलाइजेसन भन्ने कन्सेप्ट हुन्छ। यो भनेको कस्तो भनेदेखि एउटै इन्फ्रास्ट्रक्चरमा विभिन्न खालका सर्भिस दिन सकिन्छ र क्लाउड एज कम्प्युटिङ र नेटवर्क कन्भर्जेन्स भनिन्छ। अहिलेसम्मको इन्टरनेट भनेको चाहिँ सर्भरबाट डेटा डाउनलोड गर्ने, युजरको डिभाइससँग डाउनलोड गर्ने एउटा डम्मी पाइप जस्तो थियो भनेदेखि अब 5G मा गएपछि यो डम्मी पाइप नभएर एउटा स्मार्ट कमन प्लेटफर्म फर डाइभर्स सर्भिसेस भनेको ती भित्रै अब हामीसँग क्लाउड सर्भर पनि ती नेटवर्क भित्रै हुन्छ होइन। त्यहाँनिर कम्प्युटेसन सर्भर पनि हुनसक्छ। त्यहाँनिर चाहिँ हाम्रो मिडिया जुन हामीले डाउनलोड गरेको जुन ह्युज भोल्युमको डेटाहरू हुन्छ त्यो डेटा चाहिँ हाम्रै नजिकै एजमा राख्न सकिन्छ। र यो समग्र यो जुन एउटा ब्यालेन्स इकोसिस्टम भनेको यो चाहिँ 5G नेटवर्क सिस्टममा हुँदा आउँदैछ। अनि अघि रेडियोको पनि कुरा आयो। रेडियोमा हाम्रो अहिलेसम्म प्रयोग गरेको 6 GHz भन्दा तलको फ्रिक्वेन्सी जुन हामी वाइफाईमा प्रयोग गर्छौँ अथवा हाम्रो अहिले सेलुलर सिस्टममा प्रयोग गर्छौँ, यसलाई सब-6 GHz ब्यान्डविड्थ भन्छ। यसमा पनि 5G को स्पेक्ट्रम छ। अघि सरले भनिसक्नुभयो कि हामीसँग 1800 मेगाहर्ज को अथवा 1.8 GHz को फ्रिक्वेन्सी चाहिँ हामी 5G लाई एलोकेट गर्दैछौँ। त्यस्तै अब 3.7 को पनि छ, 4.5 को पनि छ होइन। अनि यता त्योदेखि बाहेक माथिको पनि 28 GHz को फ्रिक्वेन्सी पनि यहाँ जापानमा एलोकेट गरिसकेको छ। 40 को 39 को 90 GHz सम्मको फ्रिक्वेन्सी चाहिँ 5G मा चलाउन सकिन्छ। र अर्को एउटा कुरो चाहिँ यो म रिसर्च गर्ने पक्षबाट बोल्दाखेरि चाहिँ फिफ्थ जेनेरेसन नेटवर्क म्यानेजमेन्ट चाहिँ अहिलेको 4G भन्दा कम्प्लिटली फरक हुनेछ। यो चाहिँ कस्तो हुन्छ नि, AI र मसिन लर्निङ बेस्डको नेटवर्क म्यानेजमेन्ट हुन्छ। किन यस्तो चाहियो भन्दाखेरि नेटवर्क म्यानेजमेन्ट चाहिँ एकदम कम्प्लेक्स भएर आउँछ। किन कम्प्लेक्स भयो भन्दाखेरि किनभने सर्भिस नै हामी अब पर्सनलाइज सर्भिस, इन्डिभिजुअल युजरको सर्भिस अथवा इन्डिभिजुअल सर्भिस टाइपको, जस्तै एग्रिकल्चरमा हामीले प्रयोग गरेको सर्भिस र हाम्रो घरमा टेलिभिजन जोड्न गर्ने सर्भिस र अथवा हामीसँग भएको भनौँ न अब अटोमेटेड ड्राइभिङका लागि गर्ने कम्युनिकेसन सर्भिस, यी सबैको क्वालिटी फरक हुन्छ। यिनीहरूको सबैको रिक्वायरमेन्ट फरक हुन्छ। कसैलाई धेरै ब्यान्डविड्थ चाहिन्छ, कसैलाई एकदम त्यो जिटर भनिन्छ जुन चाहिँ एउटा डाटाबाट अर्को डाटा बिचको जुन त्यो समय ग्याप हुन्छ, जुन समय अवधि, त्यो चाहिँ सधैँ एकै खालको एकै
बनाउनु पर्ने हुनसक्छ। यस्ता कुराहरू चाहिँ सबै सर्भिस अनुसार फरक भएको हुनाले ती सबैलाई म्यानेजमेन्ट गर्नलाई गाह्रो छ। त्यसैले अब रिसोर्स पनि सेयरेबल हुन्छ। अघि मैले भने क्लाउड हुन्छ, त्यसमा अप्टिकल फाइबर भयो, यो वायरलेस रेडियो लिङ्क्सहरू भए, यी सबैलाई भर्चुअलाइजेसन प्लेटफर्ममा त्यो रिसोर्स एडजस्ट गर्ने, ब्यान्डविथ एडजस्ट गर्ने, उनीहरूलाई दिएको कम्प्युटेसन सिपियु एडजस्ट गर्ने अथवा स्टोरेज एडजस्ट गर्ने चाहिँ। अनि रिसोर्स चाहिँ अब के हुन्छ भने हामीसँग सर्भरको क्षमता सीमित छ भने आर्बिट्रेसन गर्नुपर्ने हुन्छ, कुन सेवालाई बढी प्रायोरिटी दिने र कसको लागि बढाउने, कसको घटाउने, कुन बेला एडजस्ट गर्ने, यस्ता डिसिजनहरू चाहिँ हामी मान्छेले भनौँ न हेरेर प्रोम्प्टली इन्स्ट्यान्टली गर्न सक्छौँ न। यस्तो बेलामा चाहिँ मसिन लर्निङ सिस्टम अथवा आर्टिफिसियल इन्टेलिजेन्सका टेक्निकहरू प्रयोग गरेर हामी अटोमेसनमा जानुपर्ने हुन्छ। र क्वालिटी अफ सर्भिस त थियो, अब त क्वालिटी अफ एक्सपिरियन्स, युजरले कुन क्वालिटीको, युजरको जुन डिमान्ड अथवा उसको इन्टेन्सन त्यससँग मिट गर्ने खालको सर्भिस चाहिँ दिनुपर्ने हुन्छ। अब नेपालको सन्दर्भमा अपर्च्युनिटी के छ भन्दा 5 जेनेरेसन यो 5G को म चाहिँ धेरै नै देख्दछु। अघि मैले भनिहालेँ 5G मा चाहिँ मानिसले बोक्ने डिभाइस मात्रै नभएर मसिन, सेन्सर, अब एक्चुएटर, अब हामीसँग भएका बस, कार, ट्रेन त नेपालमा छैन हैन, सबै जोड्न सक्छ। अनि यसले जस्तै अहिले हाम्रो एउटा ठुलो समस्या सहरी क्षेत्रमा पोल्युसन डिटेक्सन एन्ड रिडक्सन कसरी गर्ने, कस्तो खालको प्लानिङ गर्ने, कुन क्षेत्रबाट चाहिँ पोल्युसनलाई बढी कन्ट्रिब्युसन भइरहेछ, हामीले के गर्यौँ भने रिडक्सन गर्न सक्छौँ। अब ट्रान्सपोर्टेसनको पनि त्यस्तै छ। काठमाडौँमा ट्राफिक जाम भनेको अब हाम्रो नियति भइसकेको छ। यसलाई कसरी सरल गर्न सकिन्छ, जस्तै विभिन्न खालका पोलिसीहरू छन्, विभिन्न खालका एप्रोचहरू, प्रिन्सिपलहरू छन्। जस्तै ट्राफिकलाई कुन ठाउँमा कति होल्ड गर्यौँ, कति मिनट, कति सेकेन्ड होल्ड गर्यौँ भने, जस्तै उदाहरणको लागि हाम्रो कोटेश्वरमा आउने ट्राफिक जाम कम गर्न सकिन्छ। यसको लागि चाहिँ हामीले काठमाडौँ उपत्यका भरिकै ट्राफिक कन्डिसन अध्ययन गर्नुपर्ने हुन्छ र यो अध्ययन गर्नको लागि एउटा नेटवर्कको आवश्यक पर्छ। नेटवर्क र त्यस्तो खालको नेटवर्क चाहिँ हामी 5th जेनेरेसन सिस्टममा गयौँ भने सजिलै बनाउन सक्छौँ। र अर्को एउटा कन्सेप्ट छ लोकल 5G भनिन्छ। यो चाहिँ अहिले जापान र अरू देशहरूमा निकै नै प्रयोग गर्न थालिसक्यो। यो भनेको के हो भनेदेखि जस्तै एउटा फ्याक्ट्रीलाई अटोमेसन गर्नु पर्यो अथवा एउटा अस्पतालभित्रको सिस्टमलाई अटोमेसन गर्नु पर्यो भनेदेखि अस्पतालभित्रलाई मात्रै एउटा 5G नेटवर्क बनाउन सकिन्छ। अब यहाँ अब लोकल 5G स्पेक्ट्रम अहिले नेपालमा यो कुरो आएको छ कि छैन हैन। जस्तै जापानमा चाहिँ 4.5 गिगाहर्ज र 28 गिगाहर्ज ब्यान्डमा लोकल 5G स्पेक्ट्रम छुट्याइएको छ। र नेपालको सन्दर्भमा जस्तै डिजास्टर म्यानेजमेन्टको कुरो भयो, स्मार्ट एग्रिकल्चरको कुरा भयो। अब स्मार्ट एग्रिकल्चरमा पनि दुई पक्ष हुन्छ, एउटा त मोनिटरिङ गर्ने र कन्ट्रोल। त्यहाँ जस्तै माटोको अवस्था चाहिँ मसिनले मोनिटर गर्ने, अनि त्यसलाई पानी हाल्नु पर्यो अथवा त्यसमा मल हाल्नु पर्यो भने मान्छेले गर्ने हुन्छ। अब विकसित देशहरूमा चाहिँ के गर्छन् भने मोनिटरिङ र कन्ट्रोल, त्यसमा पानी हाल्दा पनि मसिनले नै हाल्ने हैन, अटोमेटिकली त्यहाँ खोल्ने धाराहरू हुन्छ। र हाम्रो हेल्थ केयरमा पनि चाहिँ युज गर्न सक्छौँ। अब स्मार्ट फ्याक्ट्रीको पनि कुरो आउँदैछ। अब नेपालमा पनि बिस्तारै हामी चाहिँ इन्डस्ट्रियल रिभोल्युसनतिर जानुपर्छ। अब रोबोट कन्ट्रोल फ्याक्ट्रीहरू हुन्छ, टेलिमेडिसिन, ई हेल्थ। र हामीसँग अर्को एउटा स्कोप भएको चाहिँ टुरिज्म प्रमोसन। अहिले यस बेला कोरोनाले गर्दा अलिकति गाह्रो भयो, तर AR VR को प्रयोग गऱ्यौँ भने हाम्रो चाहिँ अहिले भर्चुअल टुरिज्मको पनि विकास गर्न सक्छौँ, जसले चाहिँ काठमाडौँमा बसेर हामी सगरमाथाको टुप्पामा पुगेको अनुभव गर्न सक्छौँ हैन, विदेशको टुरिस्टहरू आएर। यस्ता कामहरू गर्न सकिन्छ। च्यालेन्जेस भन्दाखेरि अघि मैले एउटा के भने भनेदेखि 5G भनेको चाहिँ अहिलेसम्मको जुन हाम्रो टेलिकम्युनिकेसन सेवा प्रदायक कम्पनीहरूले दिएको कनेक्टिभिटी मात्रै होइन, ISP ले दिएको कनेक्टिभिटी मात्रै पनि होइन। यो चाहिँ क्लाउड सर्भर, ISP, टेलकोज, प्लेटफर्म प्रोभाइडर र सर्भिस सेक्टरका स्टेक होल्डर को यो चाहिँ एउटा सम्मिश्रण हुनुपर्छ, एउटा इकोसिस्टम हुनुपर्छ। र त्यो इकोसिस्टम चाहिँ एकदम कोलाबोरेटिभ हुनुपर्छ। अब एक किसिमको बिजनेस कम्पिटिसन हुन्छ, त्यो अर्कै कुरा। र एउटा लिगल फ्रेमवर्कमा बसेर कोलाबोरेसनमा आउनुपर्छ, अनि मात्रै हामी 5G सिस्टमको अधिकतम सदुपयोग गर्न सक्छौँ। अब इन्फ्रास्ट्रक्चर सेयरिङको कुरो आउँछ। जस्तै अब जापानमा पनि अहिले यो 5G आइसकेपछि एउटा नयाँ टेलको निस्किया छ, राकुटेन मोबाइल भन्ने। यसो के भने 5G ले दिएको जुन यी नयाँ यो इन्फ्रास्ट्रक्चर सेयरिङ गर्न सक्ने भर्चुअलाइजेसनको प्लेटफर्म प्रयोग गरेर अहिले राकुटेन चाहिँ यहाँ अगाडि नै बढिरहेको छ हैन। नेपालमा पनि हुनसक्छ अहिलेसम्म हाम्रो 2-3वटा क्यारियरको डोमिनेसन छ भने अब नयाँ क्यारियर पनि आउन सक्छ। र अर्को कुरो चाहिँ के हुन्छ भने यहाँ त हामीले यो इकोसिस्टमलाई बनाउनको लागि कुन जस्तै
टेलिकम्युनिकेसनको कुरा गर्ने हो भने अप्टिकल फाइबरको कुन ब्यान्डविथलाई कसरी कन्ट्रोल गर्ने छ, कुन चाहिँ अब फ्रिक्वेन्सी ब्यान्ड अथवा त्यहाँनिर हाम्रो वेभ लेन्थ कसले प्रयोग गरिरहेछ, के गरिरहेछ भनेर यो क्यापेबिलिटी एक्सपोजर गर्नुपर्ने हुनसक्छ। यो कुराहरू चाहिँ यो पोलिसी र टेक्नोलोजी दुवैमा भर पर्छ। र के गर्छ भने 5G ले चाहिँ लोकल समस्याहरूलाई राम्ररी एड्रेस गर्न सकिन्छ भनेर मान्यता राखिएको छ। तर कि हाम्रोमा कस्तो हो भने लोकल समस्यालाई एक्सप्लोइट गर्नको लागि अब जस्तै हाम्रो बाबुराम सरको टिमले केही रिसर्च गरिरहेको छ, तर हाम्रो रिसर्च सेक्टर चाहिँ विक छ हामी लोकल रिसर्चमा। अनि त्यो विक हुने कारण अनेकौँ छन्। जस्तै एउटा त रेगुलर रिसर्च फन्डिङ पनि छैन। कहिलेकाहीँ यसो सोचिन्छ यो आरटिटिएफलाई कतै रिसर्चमा प्रयोग गर्न सकिन्छ कि, जस्तै अब 5G मा नयाँ नयाँ सर्भिस दिन सकिन्छ भन्छौँ हामी, तर खोइ हामीसँग रिसर्च छैन। त्यसैले यसको लागि यो प्रमोसनको लागि पनि गर्न सकिन्छ कि। अर्को चाहिँ एउटा ल्याक अफ लोकल एकाडेमिक प्रोफेसनल टेक्निकल कमिटीज फर लोकल नलेज जेनेरेसन एन्ड सेयरिङ। यो कुरो जस्तै यहाँ जापानमा म विभिन्न टेक्निकल कमिटीमा आबद्ध छु। यो निशुल्क एउटा अध्ययन अनुसन्धान र एउटा प्रोफेसनमा लागेका व्यक्तिहरूले निशुल्क कन्ट्रिब्युसन गरिन्छ र त्यहाँनिर एक किसिमको नलेज जेनेरेसन हुन्छ। जस्तै जापानमा पनि 5G मोबाइल प्रमोसन फोरम थियो। त्यो फोरममा चाहिँ हामीले 3 वर्षसम्म कन्ट्रिब्युसन गरेर विभिन्न खालको अध्ययन गरिएर त्यो रिपोर्ट बनाइयो र त्यो नलेज सेयर गरेर त्यो अनुसारले अहिले विभिन्न खालका सेवाहरू चाहिँ त्यही अनुसारले सिर्जना गरिएको छन्। र हामी यो पक्षमा अलिकति विक भएको हुनाले मलाई चाहिँ कहिलेकाहीँ एक्सप्लोइट 5G का सबै सुविधाहरू हामी सदुपयोग गर्न पो सक्दैनौँ कि जस्तो पनि लागिरहेछ, किनभने हामीसँग लोकल नलेज अलिक कम भयो। र अर्को कुरो चाहिँ हामी धेरै जसो भेन्डर अथवा म्यानुफ्याक्चरर अथवा त्यो इक्विपमेन्ट जसले सप्लाई गर्छ उसैलाई जिम्मा लाउने गर्छौँ। यसले चाहिँ फेयर अफ भेन्डर लक इन हुनसक्छ। 5G भनेको एउटा ओपन सिस्टम हो, किनभने यसले त नयाँ नयाँ सेवाहरू सिर्जना गर्न सक्ने एउटा प्लेटफर्म हो। तर एउटा भेन्डर मा मात्रै निर्भर हुँदाखेरि कहिलेकाहीँ हाम्रो यो समस्याले गर्दा पछि लङ टर्ममा असर पो गर्छ कि, यसको बारेमा चाहिँ हाम्रो पोलिसी मेकरहरूले समयमै सोच्नुपर्छ जस्तो लाग्छ। र अघि फ्रिक्वेन्सीको कुरा आएको हुनाले मैले एउटा यो कपी पेस्ट गरेको। जस्तै जापानमा 5G को फ्रिक्वेन्सी भन्दा चाहिँ 3.7 गिगाहर्ज ब्यान्ड, 4.5 गिगाहर्ज ब्यान्ड र त्यसपछि 28 गिगाहर्ज ब्यान्ड चाहिँ एलोकेट भइसकेको छ यो कम्पनीहरूलाई। यहाँनिर एउटा यो मैले यो पनि कपी पेस्ट नै हो। अब यहाँको एनटिटी डोकोमो, केडिडिआई, राकुटेन, सफ्टब्याङ्क अनि यो लोकल सेलुलरहरू। र अघि मैले भने लोकल 5G ले चाहिँ लोकल इनोभेसनलाई प्रमोट गर्ने नेटवर्क भएको हुनाले लोकल प्राइभेट युजको लागि पनि 20 मेगाहर्जको ब्यान्डविथ, 4.5 गिगा ब्यान्ड र 28 गिगा ब्यान्डमा चाहिँ 900 मेगाहर्जको ब्यान्ड चाहिँ ब्यान्डविथ चाहिँ छुट्याइदिएको छ। र यो सायद हामीलाई पनि बिस्तारै नेपालमा पनि हामीले पोलिसी बनाउँदा यो कुरो काम लाग्छ भनेर यहाँ राखेको हो। हस् त, धन्यवाद। धन्यवाद वेद सर। उहाँले ओभरअल 5G को फिचर्सदेखि लिएर नेप्लिज कन्टेक्समा इस्युज जुन कुरा हामीले यो डिस्कसन सेसनमा प्लान गरेका थियौँ त्यसमा ओभरअलमा समरीमा नै उहाँले राखिदिनु भयो। त्यसको लागि धेरै धेरै धन्यवाद। अब 5G को र अहिलेको पुरानो एक्जिस्टिङ नेटवर्क र 5G को नेटवर्कको कन्टेक्समा उहाँले जुन कुराहरू बताउनु भयो, बेसिकल्ली यो रिलायबिलिटी, सेक्युरिटी, त्यसपछि फास्ट एक्सेस होइन, अनि त्यसपछि यसको म्यानेजमेन्टको प्याराडाइम सिफ्ट जुन चाहिँ लेगेसी नेटवर्क भन्छ हामी, जुन अहिलेको एक्जिस्टिङ रनिङ नेटवर्क छ त्योभन्दा 5G को अपरेसनल नेटवर्क चाहिँ कम्प्लिटली चेन्जिङ इन्भाइरोमेन्ट र त्यसको टेक्नोलोजी म्यानेजमेन्ट इस्यु नै डिफ्रेन्ट र भेन्डर न्युट्रल हुन्छ। त्यसले गर्दाखेरि हाम्रो नेप्लिज कन्टेक्समा रिसर्चलाई अलिकति फोकस भएन भने सायद भेन्डर न्युट्रल भन्दा पनि भेन्डर लकमा नै त्यसले चाहिँ अलिकति च्यालेन्जेस ल्याउला भन्ने आशय पनि उहाँले व्यक्त गर्नुभयो। अब म अलिकति टेलिकम्युनिकेसन, नेपाल टेलिकम अपरेटर साइडतिर सायद हाम्रो यो 5G कन्टेक्स्ट भन्ने बित्तिकै जुन हामी वायरलेस सेन्सर नोड नेटवर्क, त्यसपछि इन्टरनेट अफ थिङ्सदेखि लिएर यो म्यासिभ कम्युनिकेसन कुरा गर्छौँ, प्लस यो क्लाउड कम्प्युटिङ ब्याकबोन नेटवर्कको क्लाउड डाटा सेन्टर नेटवर्क, आइएसपी नेटवर्कको पनि उहाँले जुन इकोसिस्टममा चाहिँ इन्भल्भमेन्ट हुनुपर्छ भन्ने भयो। त्यसले गर्दाखेरि एक हिसाबले यो टेलिकम अपरेटर्स मात्र होइन, आइएसपी पनि प्लस अरू डाटा सेन्टर सर्भिस प्रोभाइडरहरूलाई पनि फ्रम द रेगुलेटरी पर्सपेक्टिभ केही अरू भनौँ न चाहिँ पोइन्ट अफ भ्यूबाट हेर्नुपर्छ कि त्यो डिस्कसनमा आउँदै गरौँला। र अहिले चाहिँ म अलिकति टेलिकम अपरेटर्सको साइडबाट हामीसँग नेपाल टेलिकमका एमडी दिल्ली अधिकारी सर हुनुहुन्छ। अब यसमा मैले एउटा क्वेरी राख्न चाहेँ, जस्तै त्यो भनेको चाहिँ
अब अहिले चाहिँ हाम्रो विगत केही समयदेखि जो भनौँ न 4G नेटवर्क चाहिँ नेपाल वाइड अपरेसनमा छ। यो पनि रिसेन्ट इम्प्लिमेन्टेसन नै भन्छु मैले होइन, 4G को इम्प्लिमेन्टेसन। त्यसमा नेपाल टेलिकमले एक हदसम्म 4G को कभरेज नेपाल वाइड बनाएको छ। तथापि यो अर्बान सिटीहरूमा भन्दा अब रुरल जोनमा 4G को अझै कभरेजको र क्वालिटीको बारेमा इस्युजहरू आइरहेको हुन्छ भनेर जुन मार्केटहरूमा अर्थात् चाहिँ सब्सक्राइब बेसिसमा थोरै कम्प्लाइन छ पनि भन्छन्। अब यसमा चाहिँ टेलिकमले चाहिँ एनटीले चाहिँ भनौँ न 4G को क्वालिटी अफ सर्भिसको सँगै 5G मा जानको लागि जुन नेपाल टेलिकमको लागि अहिले हाम्रो बोर्ड मेम्बर सरले पनि भन्नुभयो पाइलट टेस्टको लागि त एउटा चाहिँ डिसिजन भइसकेको छ। अपरेटरको पोइन्ट अफ भ्यूबाट अर्थात् नेपाल टेलिकमको भ्यूबाट यसको प्रिपेरेसन के छ? 4G लाई 5G मा जानेदेखि लिएर 4G को अहिलेको सर्भिसलाई चाहिँ एक हिसाबले तपाईँहरू भोलि 5G मा कम्प्लिटली गइसकेपछि 4G रिप्लेस हुने हो अर्थात् के कसो कसरी चाहिँ पार्लाले लाने हो, के कस्तो हुन्छ त्यसको बारेमा बताइदिनु म अनुरोध गर्दछु। धन्यवाद बाबुरामजी। सबभन्दा पहिला त टेकपाना मिडियालाई यो फोरम र यो डिबेटको लागि चाहिँ धन्यवाद दिन चाहन्छु र हाम्रो नियामक निकाय रेगुलेटरीको बोर्ड मेम्बर मणि चौलागाई सरले पनि यहाँको कन्टेक्स्टमा नेपालको कन्टेक्स्टमा धेरै कुराहरू भनिसक्नुभयो भने रिसर्चर बेदजीले चाहिँ 5G को ओभरअल बाहिरको एक्सपिरियन्सको बारेमा धेरै कुराहरू भन्नुभयो हैन। अब अपरेटर पर्सपेक्टिभबाट मैले अलिकति कुराहरू भन्नुपर्ने हुन्छ र यो हाम्रो फोरमको नाममै भनौँ न यो डिबेटको नाम नै 5G रेडिनेस भनेको हुनाले अब 5G मा रेडिनेस कसरी छ त यसमा चाहिँ एउटा कन्ट्रीको रेडिनेस हुन्छ हैन। कन्ट्रीले रेडिनेस गर्नको निम्ति त्यो भित्र आउने डोमेनहरू भनेको रेगुलेटरीहरू, अपरेटरहरू, इन्डस्ट्रिजहरू हैन, युजरहरू सबै चिजको रेडिनेसका कुराहरू हामी हेर्नुपर्ने हुन्छ। त्यो मध्ये एउटा के हुने रहेछ भने मैले धेरै युरोपियन लगायत विभिन्न ठाउँको चाहिँ अध्ययन गर्दाखेरि 5G रेडिनेसमा चाहिँ 4-5 वटा पोइन्टका कुराहरूलाई हेरिँदो रहेछ। एउटा इन्फ्रास्ट्रक्चर र टेक्नोलोजीमा रेडिनेस छ कि छैन, किनभने बेसिक किनभने 5G मै जानु अगाडि त्यसलाई लाग्ने सपोर्टिङ इन्फ्रास्ट्रक्चर र टेक्नोलोजीहरू त्यहाँ चाहिँ छ कि छैन भन्ने कुराहरू हेर्ने भने अर्को रेगुलेसन एन्ड पोलिसीमा कस्तो खालको रेडिनेस छ। यसमा त हाम्रो मणि चौलागाई सरले प्रष्टै भनिसक्नुभयो, गभर्मेन्टले पनि 5G मा जानको निम्ति ट्रायलको रूपमा नेपाल टेलिकमलाई ट्रायल दिने भन्ने हिसाबले भन्नुभएको छ र हामीले एउटा पत्र पनि पाइसकेका छौँ। त्यसको लागि रेडिनेस को लागि चाहिँ प्रस्ताव प्राप्त बुझाउनको निम्ति भन्ने हिसाबले कुरा गरेको छ। हामी त्यसमा कमिटी अध्ययन गरेर त्यो कुन स्पेक्ट्रम युज गर्ने, कुन इफेक्टिभ हुन्छ नेपालको पर्सपेक्टिभमा भन्ने बारेमा हाम्रो साथीहरूले अध्ययन सुरु गरिसक्नु भएको छ भने अब केही समयमा हामी नियामक निकायमा यो सम्बन्धमा हाम्रो भ्युजहरू, ट्रायलको मोडालिटीहरू, मोडलहरू हामी पेश गरिसक्छौँ। अर्को 5G रेडिनेसको लागि चाहिने भनेको अर्को चाहिँ इनोभेसन ल्यान्डस्केप के छ त हैन। जस्तो बेदजीले भन्नुभयो जापानमा चाहिँ जसरी चाहिँ इनोभेसनहरू भइरहेको छ 5G को लागि हैन, एग्रिकल्चर सेक्टरमा होला, अझ कुनै इन्डस्ट्रिजमा छ। अहिले इन्डस्ट्री लेभलमा अहिले सबैभन्दा धेरै रोबोटिक्सहरू, मसिन टु मसिन कम्युनिकेसन, IoT डिभाइसेस, सेन्सरको नेटवर्कमा मोस्टली युज गरिरहेछ 5G भने हाम्रोमा त्यो इनोभेसन ल्यान्डस्केपमा कसरी काम गरिरहेछ। इभन यहाँ अहिले 5G रेडिनेसको लागि छलफल गर्नको निम्ति जसरी बेदजीले भन्नुभयो त्यहाँबाट इन्डिपेन्डेन्ट फोरमले निशुल्क रूपमा सपोर्ट गरेको थियो, हामी कहाँ त्यस्तो स्थिति देखिएको छैन। एउटा इन्स्टिट्युट अफ इन्जिनियरिङ हो, त्यसपछि सबै आफ्नै बिजनेसमा छन्। रेगुलेटरी निकायले चाहिँ नियम के अरे अपरेटरको नियमन गर्ने कुरामै अब अलिकति छ, त्यहाँ पनि क्यापासिटी डेभलपमेन्टको कुराहरू आवश्यक छ हैन। अर्को समस्या भनेको रेडिनेसमा ह्युमन क्यापिटलका कुराहरू छन्। ह्युमन क्यापिटलमा हामी 5G ड्राइभ गर्नको निम्ति हामी छ कि छैन। अब हामी त्यो खालको चाहिँ 5G लाई गर्ने जुन भनौँ न AR VR का कुराहरू जुन आएका छन्, क्लाउड कम्प्युटिङका कुराहरू छन्, भर्चुअलाइजेसनका कुराहरू छन्, त्यो चिजलाई चाहिँ कोपअप गर्ने खालको हामीसँग म्यान पावर छ कि छैन, त्यो चिजमा पनि अलिकति हाम्रो रेडिनेस छैन जस्तो लाग्छ मलाई। त्यसमा अलिकति स्ट्रेन्थनिङ गर्नुपर्ने हुन्छ। अर्को कन्ट्रीको प्रोफाइलले पनि निर्धारण गर्नुहुन्छ। कन्ट्रीको प्रोफाइलमा त्यसको चाहिँ ICT इन्डेक्स कहाँ छ, ओभरअल ICT इन्डेक्सहरू कहाँ छ, मोबाइल पेनिट्रेसन कति छ, त्यसपछि आएर हजुरको चाहिँ त्यो ICT इन्डस्ट्रीले चाहिँ GDPमा कति कन्ट्रिब्युसन गरेको छ। त्यस्तै गरी चाहिँ ICT इन्डेक्स, त्यसपछि यो ब्रोडब्यान्ड पेनिट्रेसनका कुराहरू
हैन र अनि त्यसको चाहिँ कभरेजका कुराहरू त्यो चिजहरूलाई चाहिँ हेर्न सक्छ र मेरो विचारमा कन्ट्रीको प्रोफाइलमा यो चिजहरू धेरै जसो मिट गराछ जस्तो लाग्छ मलाई। अर्को चाहिँ डिमान्ड साइड, हामी डिमान्ड साइडको कुराहरू के भने सर्भिस भएर पनि युज गरेछ, रिसेप्सन कस्तो छ त, सर्भिसको जस्तो फिक्स लाइनको रिसेप्सन कस्तो छ, त्यसपछि आएर मोबाइल ब्रोडब्यान्डको रिसेप्सनको दर रेट कस्तो छ, अनि त्यसलाई चाहिँ अफोर्ड गर्ने के अरे क्यापेबिलिटी छ कि छैन भन्ने कुराहरू, यी चिजहरू हेर्दाखेरि हामी कहाँ केही चिजहरू चाहिँ हामी अझै पनि धेरै काम गर्नुपर्ने छ भने। र अर्को अझै महत्त्वपूर्ण के मैले धेरै जसो कन्ट्रीको हेर्दाखेरि के देखेँ भने कन्ट्री इट्सेल्फ त्यहाँको अपरेटरको टफ म्यानेजमेन्ट, रेगुलेटरीको चाहिँ म्यानेजमेन्ट र यो सबै सेक्टरलाई हेर्ने गभर्मेन्टको लाइन मिनिस्ट्री त्यसमा डिस्कसनमा स्टार्ट गरेको छ कि छैन, त्यसमा कमिटमेन्ट छ कि छैन, त्यसमा डिबेट सुरु गरेको छ कि छैन भन्ने कुराहरू हुँदैछ। त्यो चिज पर्याप्त रूपमा हामी कहाँ छलफलहरू भइसकेको छ, यसमा अगाडि जाने भन्ने कुरा भएको हुनाले यसमा पनि एकदमै रेडिनेस एकदमै राम्रो देखेछु। अब इन्फ्रास्ट्रक्चरको पार्ट हेर्दाखेरि खास गरी नेपाल टेलिकमले इन्फ्रास्ट्रक्चरलाई अलिकति हेरेको छ। अहिले मणि सरले पनि भनिसक्नुभयो, यसको लागि चाहिँ ब्याकबोन लेयरमा हामी म्यासिभ काम गर्दैछौँ हैन। एक्सेस लेयरमा फाइबर हाम्रो धेरै फाइबर डिप्लोयमेन्ट भने हामी 9 लाख लाइन बराबरको फाइबरको प्लान सकायो भने 4.5 लाख घरहरूमा फाइबर दिने हिसाबले हाम्रो नेटवर्क डिप्लोयमेन्ट भइसकेको छ भने लगभग 1.5 लाख घरहरूमा हामीले चाहिँ फाइबर कनेक्टिभिटीको हिसाबले लगभग पुर्याउन लागिसकेका छौँ छोटो समयमा भनिसकेपछि। र अनि कभरेजको हिसाबमा हाम्रो जुन पहिला सिडिएमए लाइन थियो 974 975 को जुन नेटवर्कहरू जो स्काई भनेर भन्थ्यौँ हामीले, त्यो धेरै ठाउँमा कनेक्टिभिटी थियो, त्यो कोही नटिप्ने ठाउँमा स्काईले टिप्थ्यो किनभने यसको 850 मेगाहर्ज ब्यान्ड थियो। र अब हामी त्यसलाई फेज आउट गर्दैछौँ रेगुलेटरी निकायको चाहिँ निर्देशन अनुसार, त्यसलाई रिफार्मिङ गरेर अर्को स्पेक्ट्रम युज गर्ने भन्ने हिसाबले हामी त्यसलाई छिट्टै के अरे फेज आउट गर्दैछौँ भने त्यसको सट्टामा हामीले 800 मेगाहर्जको चाहिँ 4G चाहिँ डिप्लोयमेन्ट गरेको छ। नम्बर अफ साइट हेर्ने भने सिडिएमए साइट भन्दा 800 मेगाहर्जको 4G को साइट भन्दा 3 to 4 टाइम्स बढी साइटहरू छ, 3 टाइम्स जस्तो बढी साइट छ। यसको अर्थ के भने जब हामी होल 800 मेगाहर्ज ब्यान्डको चाहिँ कनेक्टिभिटीको डिप्लोयमेन्ट सकाउँछौँ, अब केही 2-4 महिनामा हामी सकिसक्छौँ, त्यसपछि कनेक्टिभिटी जुन रुरल कनेक्टिभिटी एकदम फार रिमोट कनेक्टिभिटीको समस्या यसले समाधान गर्छ हैन। र अब हाम्रो एउटा च्यालेन्ज के हो भने स्मुथ ट्रान्जिसन हामी 4G बाट 5G कसरी जाने। र फेरि अर्को कस्तो देखिया छ भने एज अ अपरेटर पर्सपेक्टिभ हेर्दाखेरि नर्मल युजरको निम्ति 4G ले नै उसको जुन इन्टरनेट एक्सेस गर्ने, ब्राउजिङ गर्ने, त्यो कम्युनिकेसन गर्ने, भोइस चलाउने सबै चिज 4G ले चाहिँ सम्बोधन गर्छ भने 5G किन भन्ने कुराहरू पनि हुन्छ। र 5G भनेको चाहिँ अहिले बेजीले नै भन्नुभयो, यो जुन नयाँ सेगमेन्टहरू MMTS MMTC भनेर भनेका छौँ, अनि अल्ट्रा रिलायबल कम्युनिकेसनका कुराहरू गरेका छौँ, र त्यसका एप्लिकेसनका कुराहरू गरेका छौँ, स्मार्ट सिटीमा जाने कुराहरू गरेका छौँ, र एग्रिकल्चर सेक्टरदेखि लिएर अब मेडिकल एजुकेसनमा अथवा चाहिँ सबै ठाउँमा हामी जाने कुरा गरेका छौँ भने इनिसियल्ली अपरेटरलाई 5G रोल आउटबाट चाहिँ बिजनेस एडभान्टेज चाहिँ हुन्न होला जस्तो लाग्छ मलाई हैन। त्यसको निम्ति यसले टोटल जिडिपीमा धेरै ठुलो कन्ट्रिब्युसन गर्छ। अस्ति नि मैले एउटा अध्ययनमा नि गरेको थिएँ, 2.5% अफ जिडिपी को कन्ट्रिब्युसन 2025 पछाडि चाहिँ 5G कनेक्टिभिटीले दिन सक्छ भन्ने एउटा रिसर्चमा पनि मैले देखेको थिएँ, जिएसएम इन्टेलिजेन्सको हिसाबले टोटल इकोनोमीलाई चाहिँ यसले एकदमै म्यासिभली लान्छ। र इनिसियल डेजमा इन्भेस्टरको हिसाबमा यसको रिटर्न नआउन सक्छ। र यो बेलामा रेगुलेटरी र गभर्मेन्टले के गर्नुपर्छ त भन्दाखेरि यसको स्पेक्ट्रमको कस्टहरू र यसलाई अलिकति फेसिलिटेसन दिने र यसमा डिप्लोयमेन्टको निम्ति इन्भेस्टमेन्टको निम्ति गभर्मेन्ट र रेगुलेटरीबाट अलिकति अपरेटरलाई चाहिँ फेसिलिटी दिन सक्नुपर्ने हुन्छ जस्तो लाग्छ मलाई। र अहिले आएर जुन हाम्रो जुन इनिसिएसन छ 5G मा जाने कुराहरू विभिन्न कन्ट्रिजको एक्सपिरियन्सहरू हेर्दाखेरि हामीलाई के लाग्छ भने एउटा डिभाइस इकोसिस्टम र मार्केट इकोसिस्टमलाई यसले चाहिँ म्याच गर्ने हिसाबले हामी पोलिसीमा जानुपर्छ। जस्तो बेजीले भन्नुभयो त्यो एकदम हाई ब्यान्डको स्पेक्ट्रमहरुको कुराहरू गर्नुभयो हैन। हाम्रो केसमा अहिले रेगुलेटरीले चाहिँ प्रस्ताव गरेको भनेको 2600 र 3500 मेगाहर्ज ब्यान्ड, त्यसपछि लो ब्यान्डमा चाहिँ 700 मेगाहर्जको कुराहरू आएको छ भने अब डिभाइस इकोसिस्टम हेर्दाखेरि अहिले सबैभन्दा बढी डिभाइस जुन सपोर्ट गर्ने भनेको 3500 छ, त्यसपछि 2600 छ।
भनेपछि हामी त्यो डिभाइस इकोसिस्टमलाई लिन सकेनौँ भने अहिले नेपाल टेलिकमलाई एउटा के अलिकति अप्ठ्यारो परेको छ भने त्यो डिभाइस इकोसिस्टमलाई हेरेर रेगुलेटरले चाहिँ स्पेक्ट्रम म्यानेज नगरेको हुनाले र त्यसपछि अलिकति त्यो डिभाइस इम्पोर्टरहरूलाई चाहिँ रेगुलेट नगरेको हुनाले नेपाल टेलिकमको 800 मेगाहर्जको 4G लाई अलिकति हामीलाई अप्ठ्यारो परिरहेको छ र हामीले त्यसलाई चाहिँ अहिले कन्ज्युमर एवारनेस त्यसपछि डिलर्स इम्पोर्टर्सलाई अवेरनेस पनि गरेका छ भने रेगुलेटरलाई पनि डिभाइस इम्पोर्ट गर्दाखेरि 800 मेगाहर्ज सपोर्ट गर्ने डिभाइस चाहियो भनेर भनेको छ। किनभने हामी दुईटा जाइन्ट कन्ट्रीको बिचमा छौँ, चाइना र इन्डिया। त्यहाँको डिभाइस पेनिट्रेसन त्यहाँको चाहिँ इकोसिस्टम कसरी भएको छ त्यो जबरजस्त रूपमा हामी कहाँ त्यो चाहिँ डेभलप हुन्छ। त्यो हुनाले त्यो इकोसिस्टम हेर्दाखेरि अहिले 3500 मेगाहर्ज र 2600 मेगाहर्जको इकोसिस्टम चाहिँ एकदमै बढी आएको छ भने अहिले 2300 मेगाहर्जमा पनि इन्डियाको दुईटा अपरेटरले यसलाई ट्रायलको रूपमा चाहिँ अध्ययन गर्दैछ भने त्यो डिभाइस इकोसिस्टम कसरी गएको छ त्यसले पनि निर्धारण गर्छ र अल्टिमेटली यो सक्सेस हुने नहुने भनेको त्यसको टोटल कस्ट इन्भेस्टमेन्ट कति हुन्छ त युजर साइडबाट हुने इन्भेस्टमेन्टले पनि त्यसलाई निर्धारण गर्ने हुनाले हामी 5G को स्पेक्ट्रम चुज गर्दाखेरि त्यो पक्षलाई हेर्नुपर्छ। त्यही भएर हामीलाई जुन रेगुलेटरले अहिले इन्स्ट्रक्सन दिएको छ ट्रायल गर्ने भनेर हामी ट्रायल गर्दाखेरि धेरै कुराहरूलाई ट्रायल गर्नुपर्छ। एउटा स्पेक्ट्रम मोस्ट फिजिबल स्पेक्ट्रम हामीलाई कुन हुन्छ, मोस्ट फिजिबल डिभाइस इकोसिस्टम कसले मिट गर्छ र हामी त्यो 5G डिप्लोयमेन्ट सिटीमा कुन एप्लिकेसन कुन प्रयोजनको लागि युज गर्न सक्छौँ भने ग्रामीण र पहाडी सेक्टरमा कुन सेगमेन्टलाई हामी चाहिँ त्यसलाई चाहिँ कमर्सियलाइज गर्न सक्छौँ र त्यसलाई मोनिटाइज गर्न सक्छौँ भन्ने यो 4-5 वटा एस्पेक्टमा हामी यसको ट्रायल गर्छौँ र ट्रायल गरिसके पछाडि हामी रेगुलेटरलाई चाहिँ त्यसको सिफारिस गर्छौँ। त्यसपछि त्यसले चाहिँ 5G लाई अगाडि जानको निम्ति धोका प्रशस्त गर्छ र त्यतिन्जेलमा अब हामी अरू कुराहरू जुन मैले रेडिनेसमा कति कुराहरू हामीसँग अझै पनि कमी छ भनेर भनेको छु त्यसमा हामी बिस्तारै जान सक्छौँ। धन्यवाद। धन्यवाद एमडीज्यू। वास्तवमा अब जुन प्याराडाइम सिफ्ट भएको हुनाले इन्फ्रास्ट्रक्चरको रेडिनेस नै र त्यसको इन्भेस्टमेन्ट नै अपरेटरको लागि अलिकति ठुलो च्यालेन्जिङ हुन्छ नै। अब म अलिकति थोरै यो रेगुलेटरी पर्सपेक्टिभमा गएँ हाम्रो सिमनी सरलाई। जस्तै अब अलिकति हामीले मोबाइल ब्यान्डको लागि त उहाँले अहिले भनेअनुसार नेसनल फ्रिक्वेन्सी डिटर्मिनेसन कमिटीसम्म पुगिसकेको छ। उहाँहरूको कमिटीले त्यो चाहिँ एउटा त्यो प्रोसेसमा चाहिँ आउँछ, वाइडर कभरेजको लागि हो। तर अब 5G ले अझ इमेजिन गरेको त यो चाहिँ लोकल कभरेज जुन हाम्रो बेस सरले अहिले भन्नुभयो जापानमा लोकल कभरेज भनेर लोकल 5G को लागि पनि टेस्टिङ प्लस इम्प्लिमेन्टेसन गइरहेछ भन्ने छ। अब हाम्रोमा चाहिँ अब यो आइएसएम ब्यान्डको जुन युज छ, जुन हामी पछि स्मार्ट सिटी स्मार्ट एग्रिकल्चर भन्छौँ, जब इन्डस्ट्रीभित्रको लोकल कम्युनिकेसन युनिभर्सिटीभित्र भेहिकुलर कम्युनिकेसनदेखि लिएर जति पनि स्मार्ट कम्युनिकेसन्सहरू हुन्छ त्यहाँ त्यसको लागि त अब अलिकति एक हिसाबले फ्री ब्यान्डको स्पेक्ट्रम आइएसएम ब्यान्ड युज गर्ने हो कि, अर्थात् के कसरी त्यसको प्लानिङको बारेमा यहाँहरूको कमिटीले केही सोचेको छ कि केही प्लानिङ अगाडि बढाएको छ कि के छ, त्यसमा अलिकति प्रश्न पारिदिनु पाए हुन्थ्यो कि। हजुर, यो आइएसएम ब्यान्डमा चाहिँ हामीले केही स्पेक्ट्रमहरू आइएसएम ब्यान्डमा चाहिँ अभाइलेबल गरेका छौँ। ती स्पेक्ट्रमहरू रेगुलेटेड छैनन् र मेजर कुरा चाहिँ यो 5G मा चाहिँ हामीले अब अहिले धेरै चिज त अब हाम्रो कमिटीमा चाहिँ छलफलमा रहेको हुनाले अब धेरै कुरा चाहिँ म इलाबोरेट गर्न सकिनँ। तर अहिले भएका सम्पूर्ण एक्जिस्टिङ ब्यान्ड प्लस यो आइटियूले चाहिँ रेकमेन्ड गरेका ब्यान्डहरू र अघि हाम्रो एमडी सरले पनि नाम लिनुभयो र हाम्रो बेद सरले पनि 28 GHz-सम्मको कुरा गर्नुभयो। हामीले 5G-मा चाहिँ यी सबै ब्यान्डहरू आइटियूको रेकमेन्डेसन र ग्लोबल इकोसिस्टमलाई हेरेर हामीले रेकग्नाइज गरेका छौँ र त्यो हामीसँग 5G-मा धेरै स्पेक्ट्रम छन्। स्पेक्ट्रम चाहिँ देयर विल बी प्लेन्टी अफ स्पेक्ट्रम फर 5G हैन। र अघि उहाँले एमडी साहबले पनि भन्नुभयो कि अब कस्ट चाहिँ अलिकति त्यसमा हेर्नुपर्छ भन्ने कुराहरू आए, त्यसमा पनि हामी कस्टहरू हेर्छौँ। र 5G चाहिँ हामीले के गर्ने हो भने हामी रेगुलेटरले चाहिँ हामीले नेसेसरी रेगुलेटरी फ्रेमवर्क र स्पेक्ट्रम प्लानिङ फ्रिक्वेन्सी प्लानिङका लगायतका कामहरू र त्यसको दस्तुर लगायतका कार्यहरू हामीले गर्छौँ। र 4G बाट 5G-मा कसरी जाने र 5G कसरी अगाडि बढ्छ भन्ने चिज चाहिँ इट सुड बी इन्टायरली मार्केट ड्रिभन।
यो हामी के बिलिभ गर्छौँ भने 4G चाहिँ अहिले फोर्सिएबल टाइम फ्रेमको लागि 4G रहन्छ, मेबी 10 इयर्स, मेबी 15 इयर्स होइन। 5G चाहिँ मार्केट ड्रिभन हुनुपर्छ। हाम्रो अहिले एनटिएको बुझाइ के छ भनेदेखि कमसेकम यो 5Gहरू चाहिँ 5Gले चाहिँ क्यापेसिटी दिने भएको हुनाले अर्बन एरियाबाट पहिले 5G सुरु हुन्छ, रुरल एरियामा अहिले 4G सफिसियन्ट नै हुन्छ। त्यसले गर्दाखेरि यो चाहिँ मार्केट ड्रिभन हुन्छ र बिस्तारै अर्बन एरियाबाट 5G को डिप्लोइमेन्ट भएर चाहिँ रुरल एरियातिर शिफ्ट हुँदै जान्छ भन्ने हाम्रो एनटिएको बुझाइ हो। धन्यवाद शिवमणि सर। जे होस् हामीसँग सफिसियन्ट 5G को लागि फ्रिक्वेन्सी छ, त्यो अनुसार प्रोसेस हुँदै जान्छ। एनिवे त्यो राम्रो हो, त्यो अनुसार हुँदै जान्छ भन्ने हो। अब अलिकति इन्फ्रास्ट्रक्चरकै कुरा गरौँ। इन्फ्रास्ट्रक्चर डिप्लोइमेन्टको देखि लिएर जुन एनटिएले पनि आरटिटिएफको युटिलाइजेसन गरेर ब्याकबोन नेटवर्क, ब्रोडब्यान्ड नेटवर्कको डिप्लोइमेन्टको कामहरू, त्यो एक फेजको धेरै प्रोजेक्टहरू सकिसक्यो। त्यसमा नेपाल टेलिकमदेखि अरू सर्भिस प्रोभाइडरहरूले नै एक हिसाबले सब्सिडाइज फर्ममा चाहिँ डिप्लोइमेन्ट गरेको जुन इन्फर्मेसनहरू हामीले पाएका छौँ। अब यो 5G को लागि चाहिँ बेसिकली एसडिएन बेस्ड भनौँ न, सफ्टवेयर डिफाइन्ड नेटवर्कको सँग चाहिँ इनाबल्ड इन्फ्रास्ट्रक्चर हुनुपर्ने भन्ने भएको हुनाले अब यो आरटिटिएफ अन्तर्गत अर्थात् एनटिएले जति पनि सब्सिडाइज गरेर ब्रोडब्यान्ड नेटवर्क इन्फ्रास्ट्रक्चर डिप्लोइमेन्ट गरेको छ, अहिलेको मैले एक हिसाबले अहिले मार्केटको इन्फर्मेसनहरू कहीँ हेर्दाखेरि चाहिँ एक्जिस्टिङ लिगेसी स्विचेसहरू नै डिप्लोइमेन्ट भएको हो कि जुन चाहिँ नेक्स्ट मेबी 10 इयर्स 20 इयर्स अर्थात् यो एसडिएन नेटवर्कलाई चाहिँ टार्गेट भएर भएको छैन कि भनिन्छ। त्यसको बारेमा अझ म नेपाल टेलिकमको हाम्रो एमडी साहबले पनि अलिकति क्लियर गर्नु पर्ला, किनभने डिप्लोइमेन्टको काम उहाँले गर्नुभएको हो र यसमा चाहिँ आरटिटिएफ इम्प्लिमेन्टेसन गर्दाखेरिका पोलिसीका कुराहरू के कस्तो छ, इन्फ्रास्ट्रक्चरलाई चाहिँ एसडिएन इनाबल्ड बनाउनु पर्ने जुन 5G को रिक्वायरमेन्ट्स मिट गर्नको लागि त्यो आवश्यक भयो, होइन भने 5G को जुन हाम्रो चाहिँ कम्युनिकेसन्स स्पिडको रिक्वायरमेन्ट छ त्यो फुलफिल हुन्न भन्ने एक हिसाबले हाम्रो बेस सरले भन्नुभयो। नेपालको कन्टेक्स्टमा पनि त्यो अलिकति च्यालेन्जिङ छ भन्नुभयो। यसमा के कस्तो छ, हाम्रो इन्फ्रास्ट्रक्चरको जुन डिप्लोय भइरहेछ त्यसको चाहिँ लेटेस्ट इन्फ्रास्ट्रक्चर जो चाहिँ एसडिएनसँग कम्प्याटिबिलिटी हुने अर्थात् के कस्तो डिप्लोयमेन्ट छ त्यसको बारेमा केही जानकारी छ यहाँलाई बोर्ड मेम्बरको हिसाबले भने अलिकति इलाबोरेट गरिदिनुहुन्थ्यो कि? त्यसमा चाहिँ अब यो अहिले जुन ब्रडब्यान्ड नेटवर्क बिछ्याउने काम भइरहेछ त्यो चाहिँ 96 कोरको ब्रडब्यान्ड नेटवर्क भन्ने बुझाइ हो र मलाई लाग्छ त्यो चाहिँ फ्युचरिस्टिक छ भन्ने कुरा मैले बुझेको छु र त्यसमा चाहिँ स्पेसिफिकेसन चाहिँ नेपाल टेलिकम र एनटिए बिचमा एउटा स्पेसिफिकेसन वर्कआउट भएर त्यो काम अगाडि बढिरहेछ र त्यो त्यसको डिटेल्सहरू चाहिँ हामीले चाहिँ यो बोर्ड मेम्बरले चाहिँ पोलिसी लेभल कुरा हेर्ने भएकोले डिटेल त्यसको चाहिँ हाम्रो व्यवस्थापनले म्यानेजमेन्टले हेर्छ। तर मेरो बुझाइ चाहिँ अब अहिले कुनै पनि नेटवर्कहरू रोल आउट भइरहेछ भने त्यो सबै ट्रान्समिसन होस् या अरू कुनै नेटवर्क एलिमेन्ट हुन् तिनीहरू सबै फ्युचरिस्टिक हुनुपर्छ र फ्युचरिस्टिक छन् भन्ने मेरो विश्वास छ। ओके, आई थिङ्क दिल्ली सरलाई केही उ छ कि उहाँहरूले डिप्लोयमेन्ट गर्दाखेरि जुन 5G कम्प्याटेबल भनौँ न एक हिसाबले एसडिएन इनेबल्ड डिभाइसेसहरू जुन अब कोर फाइबर त त्यसलाई त प्यासिभ भयो, त्यसलाई त केही समस्या भएन। जुन स्विचेसहरू छ, स्विचिङ राउटिङको जुन चाहिँ इन्फ्रास्ट्रक्चर छ त्यसमा के कस्तो छ अहिले डिप्लोयमेन्ट यहाँहरूले गर्नुभएको, अर्थात् यहाँले जुन पाइलट प्रोजेक्टै रन गर्दै हुनुहुन्छ त्यसमा कसरी गर्दै हुनुहुन्छ, सायद त्यसले पनि अलिकति क्लियर गर्छ होला। बेसिकल्ली यो आरटिटिएफ अन्तर्गत डिप्लोयमेन्ट जो भइरहेछ त्यसको पर्सपेक्टिभमा मैले अलिकति त्यो क्वेरी गरेको। धन्यवाद। अब यसमा खास गरी अघि मैले इन्फ्रास्ट्रक्चरमा ब्याकबोन इन्फ्रास्ट्रक्चरमा प्यासिभ इन्फ्रास्ट्रक्चरको बारेमा भनेको थिएँ। आरटिटिएफ अन्तर्गत हामीले बनाएको छौँ। अहिले मणि सरले नै भन्नुभयो 96 कोर सम्मको फाइबरहरू हामी ले गरिरहेको छ अन्डरग्राउन्डमा भने एरियलमा हाम्रो 48 कोरसम्मको फाइबरहरू डिप्लोयमेन्ट गरेको छ र त्यति टाइम्स भनौँ न एउटा कोर भएदेखि एउटा अपरेटरलाई अथवा पुग्न सक्छ भने त्यसैमा हामी फेरि अर्को लेयरमा के युज गरेको छ, फिजिकल लेयर भयो होइन, अर्को चाहिँ लेयर 1 को लेभलमा डिडब्लुडिएम इक्विपमेन्टहरू राखेका छौँ 80 ल्याम्डासम्मको होइन। भनेपछि हरेक कोरबाट फेरि 80 ल्याम्डा क्रिएट गर्न सकिन्छ भनेपछि अहिले सरले पनि भन्नुभयो त्यो इन्फ्रास्ट्रक्चर फ्युचरिस्टिक चाहिँ छ भनेर भन्नुभएको थियो। त्यो पक्कै पनि हो, किनभने
96 कोर अथवा 48 कोर, त्यसमा हरेक कोरलाई फेरि 80 ल्याम्डाको हिसाबमा स्प्लिट गर्न सक्ने भनेपछि क्यापासिटी इन्हान्समेन्ट गर्न सक्ने, हरेक ल्याम्डा भनेको 100G, इभन हाम्रो जुन सिटी एरियामा 200G र 400G सम्मको जुन हरेक ल्याम्डाले सपोर्ट गर्न सक्ने हिसाबको चाहिँ हाम्रो इक्विपमेन्ट भएको हुनाले ब्याकबोन क्यापासिटीमा चाहिँ त्यस्तो कन्स्ट्यान्ट होला जस्तो चाहिँ मलाई लाग्दैन हैन। जहाँसम्म स्विचेसको कुराहरू छ, स्विचेसहरू र कोर नेटवर्कको कुराहरू छ, हामीले अहिले 4G नेटवर्कमा ल्याएको कोर पनि के हो भने एनएफपी नेटवर्क फङ्सन भर्चुअलाइजेसन पनि सपोर्ट गर्छ। त्यसको अर्थ के भने हामी भोलि बिहान 5G को लागि पनि हामी युज गर्न सक्छौँ। अनि ब्याकबोन नेटवर्कमा हुने जुन नयाँ राउटरहरू छ, स्विचेसहरू छ, तिनीहरूको एसडिएन क्यापेबिलिटी र नेटवर्क स्लाइसिङलाई पनि सपोर्ट गर्ने हिसाबले हामीले लेटेस्ट खालकोहरू किन्ने भएको हुनाले त्यो चिजहरू चाहिँ हामी युज गर्छौँ। र भोलि बिहान तिनीहरू कस्तो हुन्छ भने सफ्टवेयर अथवा चाहिँ लाइसेन्स अपग्रेडेबल खालका इक्विपमेन्ट हुनाले लेटेस्ट जति पनि किनिरहेछौँ हामीले, र अब किन्ने जति पनि हुन्छन् त्यस्तो नेटवर्क लेयरमा त्यो जुन 5G को लागि चाहिने भर्चुअलाइजेसन प्लेटफर्म भयो, एसडिएन भयो, नेटवर्क स्लाइसिङहरू भयो, त्यो चिजहरूलाई सपोर्ट गर्ने खालका इक्विपमेन्टहरू हामी किन्छौँ अब। र अहिले लेटेस्ट किनेको पनि त्यही हो र अब आउने किन्ने पनि त्यही हो। भनेपछि हामीलाई मेरो विचारमा 5G भनेको अहिले हाम्रो प्रिपेयर्डनेस गर्दै पनि अझै 1-2 वर्षपछि बल्ल कमर्सियल डिप्लोयमेन्ट हुन्छ होला। त्यो बेलासम्म हाम्रा जुन इन्फ्रास्ट्रक्चर, एक्टिभ इन्फ्रास्ट्रक्चर र प्यासिभ इन्फ्रास्ट्रक्चर चाहिँ ब्याकबोन साइडमा अथवा चाहिँ के अरे कनेक्टिभिटी साइडमा चाहिँ त्यसले चाहिँ सपोर्ट गर्छ जस्तो लाग्छ मलाई। धन्यवाद। अब अलिकति यो टेक्नोलोजी माइग्रेसनकै कुरामा म अलिकति बेस सबतिर गएँ, रिसर्चको पर्सपेक्टिभबाट के कस्तो छ भने, किनभने यो इस्युज भनेको जनरली हाम्रो एक्जिस्टिङ नेटवर्कहरू नेपाल टेलिकमको बारेमा त हामीले जुन थाहा पायौँ, ब्याकबोन नेटवर्कमा म्यासिभ कामहरू हुँदैछ। उहाँहरूले जति पनि इक्विपमेन्ट हायर गर्नुहुन्छ बेसिकली अब 5G अथवा एसडिएन क्यापेबल नै हुने भयो। अब ओभरअलमा हाम्रो जति पनि अरू आइएसपीजहरू छन् अर्थात् अरू टेलिकम अपरेटर्सहरू छन् अर्थात् इन्टरप्राइजेसहरू छन्, त्यसमा एउटा माइग्रेसन्सको अलिकति भनौँ न इन्भेस्टमेन्टको कुरा त पक्कै आउने भयो। प्लस अब यो 4Gबाट 5Gमा ट्रान्सफर्म हुँदाखेरिको एक्जिस्टिङ नेटवर्कलाई चाहिँ कसरी ट्रान्सफर्म गर्ने विदाउट भनौँ न चाहिँ इन्टरप्सन, क्वालिटी अफ सर्भिस, त्यो रिलायबिलिटी कायमै राखेर ट्रान्जिसन कसरी गर्ने भन्ने एउटा इस्युज त्यसमा रह्यो। प्लस अहिले जति पनि रनिङ त्यो इन्फ्रास्ट्रक्चरहरू हुनसक्छ त्यसलाई 5G बेस बनाउनको लागि बनाउन सक्ने केही प्र्याक्टिसहरू, रिसर्च बेसमा केही प्र्याक्टिसहरू छन् यहाँको ग्लोबल पर्सपेक्टिभमा, अर्थात् अरू जुन ट्रेन्ड छ नि, जुन 4Gबाट 5G जाने सिफ्टिङ हुने ट्रेन्डहरू छ, त्यस सरले प्रश्न सक्नुभयो, मैले बिचैमा इन्टरप्ट भयो कि जस्तो लाग्यो। म थोरै प्रश्न दोहोऱ्याउँछु। हाम्रो खास होइन, हजुरको प्रश्न सकिएको हो भने मैले सुने त्यहाँसम्म, त त्यसपछि लास्टको मात्रै। हजुर सक्यो, मेरो चाहिँ सक्यो हजुर। ल यो चाहिँ कस्तो भयो भने जस्तै अघि मैले भने नि रिसर्च साइड डह्रो हुने। अब म चाहिँ त अब अलिकति जापानमा भएको हुनाले मेरो अनुभव नेपालमा त्यति साह्रो एक्ज्याक्टली कपी पेस्ट गर्न सकिँदैन होइन। यहाँ चाहिँ रिसर्च साइड डह्रो भएको हुनाले अब 2010 देखि 5G को रिसर्च सुरु हुँदैखेरि अब 5G इज गोइङ टु बी भर्चुअलाइज्ड इन्फ्रास्ट्रक्चर। भर्चुअलाइज्ड इन्फ्रास्ट्रक्चर भन्ने बित्तिकै क्लाउड नेटिभ नेटवर्क फङ्सन चाहिँ उसले सपोर्ट गर्नुपर्छ। र उनीहरूले त्यतिखेरैदेखि जुन 4G मा इन्भेस्टमेन्ट गर्दैखेरि उनीहरूले अब यो भर्चुअलाइज सपोर्ट गर्ने र बिचबिचमा कुनै नोडलाई, अघि हामी स्विचको कुरो गऱ्यौँ, राउटरको कुरो गऱ्यौँ, त्यो कुन नोडलाई चाहिँ हामीले एसडिएन सपोर्टेड नोड बनाउने त, त्यसमध्ये अब धेरैवटा हुन्छन्। त्यसमध्ये कुनलाई बनाउँदा चाहिँ अब हामी भनौँ स्ट्राटेजिकली अथवा पोलिसी लेभलमा त्यो चाहिँ बेस्ट हुन्छ, त्यो रिसर्चबाट निस्किन्छ हाम्रो टोपोलोजी रिसर्च गर्दाखेरि। र अर्को अब माइग्रेसनको कुरो गर्ने भने 4Gबाट 5G मा जाँदाखेरि अब यस्ता हाम्रै नेटवर्कमा नेपालमा पनि विभिन्न खालका अब ठाउँमा कनेक्सनको त आइएक्स को कुरा आए अथवा स्विचका कुरा आए। कुन ठाउँमा हामी 5G को सर्भिस चाहिँ सोच्दैछौँ त? अघि हामी सिटीमा सोच्दैछौँ भने सिटीको कुन ठाउँमा नेटवर्कको के क्यापेसिटी युज गरेर हामी सर्भिस दिन्छौँ,
त्यसलाई क्यापेसिटी एक्सपोजर भनिन्छ, जुन अहिले अधिकांश स्ट्यान्डर्ड टेक्नोलोजीहरूमा 3GPP को स्ट्यान्डर्ड होस् या ITU को स्ट्यान्डर्ड होस् अथवा युरोपको HCS स्ट्यान्डर्ड होस्, सबैमा चाहिँ क्यापेसिटी एक्सपोजर गरेको छ। त्यो क्यापेसिटीमा चाहिँ के गरेको छ भने स्ट्यान्डर्ड एप्लिकेसन प्रोग्राम इन्टरफेस API चाहिँ एक्सपोज गरिदिएको हुन्छ। अघि मैले रेगुलेसनको कुरो त्यहाँ ल्याएको थिएँ। जस्तै हामीले कुनै एउटा टेलको इन्फ्रास्ट्रक्चर अघि MD सरले कुरा गर्नुभयो, NTC को फाइबर चाहिँ अरूले सेयर गर्न मिल्ने भयो होइन, अरू कुनै एउटा ISP अथवा सर्भिस प्रोभाइडरले मिल्ने हो भने त्यहाँभित्रको के उसले चाहिँ हेर्न पाउँछ, के एक्सेस गर्न पाउँछ, के कन्ट्रोल गर्न पाउँछ, मोनिटरिङ एन्ड कन्ट्रोल के युज गर्न पाउँछ हो। यस्तो खालको स्ट्यान्डर्ड त्यो स्ट्यान्डर्ड फलो गरेको इक्विपमेन्ट हो भने चाहिँ ग्रेजुअली के गर्छौँ भने हामी त्यो ठाउँमा 5G डिप्लोय गर्छौँ, किनभने हामी लेगेसी 4G सँग इन्टरकनेक्सन गर्न सजिलो भयो क्यापेसिटी एक्सपोजर गरेको हुनाले। र यहाँ जापानमा चाहिँ मैले बुझे अनुसार अथवा मैले यो जोइन्ट प्रोजेक्टहरुमा काम गर्दा 2016 देखि त्यसरी ग्रेजुअली 4G मा 5G सपोर्टिङ नोडहरुले ठाउँमा रिप्लेसमेन्ट गरियो र अहिले तीनै ठाउँमा 5G सर्भिसहरु चाहिँ के गर्यो भने प्लग एन्ड प्ले जस्तो त्यहाँ गएर अट्याच गर्न सकियो। यसको मैले सारांशमा भन्नु पर्दा के छ भने अघि डिली सरले भने जस्तो यदि भर्चुअलाइजेसन प्लेटफर्म सपोर्ट गर्ने हो र त्यो प्लेटफर्म पनि भेन्डर स्पेसिफिक नभएर, जस्तै अहिले के छ समस्या भने म्यानेजमेन्ट प्लेटफर्म चाहिँ अधिकांश भेन्डर स्पेसिफिक छ। यो चाहिँ हामीले स्वीकार्नै पर्छ। सबै सफ्टवेयर कन्ट्रोल गर्ने हो, तर सफ्टवेयरको जुन माथि प्रोग्राम लेख्छौँ हामी, किनभने सफ्टवेयरलाई पनि मान्छेले हरेकचोटि कमान्ड लेखेर त गर्ने होइन, त्यहाँ पनि एउटा माथि एप्लिकेसन प्रोग्राम हुन्छ। त्यो एप्लिकेसन प्रोग्राममा गइसकेपछि त्यहाँ चाहिँ भेन्डर स्पेसिफिक भेन्डर लक इन हुन सक्ने सम्भावना छ। अहिले अब नयाँ स्ट्यान्डर्ड जस्तै अहिले बन्दै गरेको 3GPP मा चाहिँ एउटा नेटवर्क डेटा एनालाइटिक्स फ्रेमवर्क अथवा फङ्सन भन्ने एउटा नयाँ फ्रेमवर्क बन्दैछ। त्यसले चाहिँ यस्तो भेन्डर स्पेसिफिक म्यानेजमेन्ट डोमेनबाट माथि एउटा एन्ड टु एन्ड सर्भिस म्यानेजमेन्ट डोमेन बनाएर अनि त्यो भेन्डर स्पेसिफिक डोमेनका केही क्यापेसिटीहरू युज गरेर इन्टरवर्किङ गर्ने स्ट्यान्डर्ड बन्दैछ, तर इम्प्लिमेन्टेसनमा हाम्रो गइसकेको छैन। र हामीले इक्विपमेन्टहरू किन्दाखेरि यी कुराहरू चाहिँ अलिकति पोलिसी लेभलबाटै स्पेसिफिकेसनमा इन्डिकेट गरेर र गर्यौँ भनेदेखि 4G बाट 5G मा जान सजिलो हुन्छ जस्तो लाग्छ। धन्यवाद बेस सर। त्यही त अब यो हाम्रो बेसिकली डेभलपिङ कन्ट्रीको पर्सपेक्टिभमा अलिकति इम्पोर्टेन्ट कुरा नै भयो, किनभने अलिकति बेचीको कुरामा अलिकति थपौँ है। हजुर जस्तो एकदम धेरै इम्पोर्टेन्ट कुरा बेचीले उठाउनु भयो होइन। जस्तो हाम्रो अहिलेको नेपालको कन्टेक्स्टमा सबैभन्दा समस्या भनेको के भने रेगुलेटरी एस्पेक्टमा धेरै कुराहरू 5G को लागि रेडिनेसको नि स्पेक्ट्रमका कुराहरू पोलिसीका कुराहरू आउँछन् नै। अब यो जुन सर्भिस माइग्रेसनको कुराहरू छ, सर्भिस माइग्रेसनमा जस्तो नोड वाइज अथवा क्यापासिटी वाइज अथवा लोकेसन वाइज सर्भिस वाइज कुन सेक्टरलाई कसरी गर्ने भन्ने चिजहरूमा यसमा अहिले मैले सुरुमा भनेको थिएँ कन्ट्रिजको 5G रेडिनेसको निम्ति जुन इनोभेसन अथवा चाहिँ ह्युमन क्यापिटलको कुराहरू छ त्यो चिज र रिसर्च एन्ड डेभलपमेन्टका कुराहरू छ, त्यसमा हाम्रो एकदमै कमी छ। अब यसमा एउटा कुनै इन्स्टिट्युसन अथवा कसैले के अपरेटरले एउटा कन्सोर्टियम बनाएर चाहिँ लिड गर्नु पर्यो कि IOE ले चाहिँ लिड गर्नु पर्यो कि रेगुलेटरले लिड गर्नु पर्यो होइन, त्यो खालको नहुने हो भने अब अहिले धेरै जसो टेलको अपरेटरहरूको ISPहरूको चाहिँ के छ त भन्दाखेरि भेन्डर ड्रिभन पोलिसी, भेन्डरले चाहिँ एउटा प्लान गरिदिन्छ अनि सजेसन गरिदिन्छ, त्यही डिप्लोइमेन्टमा हुने खालको भयो क्या। र यसलाई चाहिँ हाम्रो पर्सपेक्टिभमा कसरी, कन्ट्रिजको पर्सपेक्टिभमा कसरी, GDP-लाई त्यसरी कसरी ड्राइभ गर्ने अथवा टेक्नोलोजीलाई कसरी ड्राइभ गर्ने भन्ने खालको एकदम थिङ्क ट्याङ्क भनौँ न, ICT-मा थिङ्क ट्याङ्क र यो खास गर्नलाई हामी कहाँ अहिले मैले चाहिँ एज अ कमजोर देखेको छु, किनभने लिमिटेड मान्छे छौँ होइन, अनि आफ्नो आफ्नो काममा एकदमै व्यस्त, त्यस पछाडि अरू एकदमै यहाँको एक्सपर्ट मान्छेहरू अब विदेशमा जाने, अनि उही हाम्रो बेचजीहरू जस्तोसँग हामीले भोलिन्टरी यस्तो खालको सपोर्ट दिन अस्ति नै एउटा पनि गराएको थियौँ हामीले। कोरियाबाट चाहिँ ज्ञानेन्द्रजी हुनुहुन्थ्यो, उता हाम्रो नर्वेबाट हुनुहुन्थ्यो होइन, उता US-बाट हुनुहुन्थ्यो। यस्तो साथीहरूको चाहिँ ग्रुप चाहिँ वर्ल्ड वाइड त छ हामीसँग नेटवर्क, तर यहीँ डेडिकेटेड भएर बस्ने त्यो टिम जुन लिड गर्ने टिम चाहिँ हामीसँग भएन क्या। त्यो हुने हो भने के हुन्छ त भन्दा रेगुलेटरलाई पनि एउटा टेक्निकल एडभाइस, टेक्नो कमर्सियल एडभाइस, अपरेटरलाई पनि अब यसरी जानुपर्छ है भन्ने खालको चाहिँ त्यो हुन्छ र त्यसले चाहिँ छिटो फ्रुटफुल चाहिँ ल्याउन सक्छ क्या। थ्याङ्क यू।
धन्यवाद दिल्ली सर। वास्तवमा म पनि आफू एउटा युनिभर्सिटी साइजको रिसर्चर भएको हुनाले र यो फिल्डमा पनि लागेको हुनाले डेफिनेटली नेपालको कन्टेक्स्टमा अलिकति रिसर्च भइसकेपछि कस्ट रिसर्चको बजेट जान्छ। हुन्छ, अब रेगुलेटरको साइडबाट पनि अब अलिकति एक हिसाबको कोअर्डिनेसन हुन आवश्यक होला यसमा। सिमरी सर, तपाईँले आफ्नो केही भन्नुहुन्छ? अब यसमा चाहिँ यो राम्रो कुरा उठाउनु भयो हाम्रो एमडी सरले र पेज सरले। एउटा 5G मा एउटा थिङ्क ट्याङ्क चाहिन्छ, त्यो आवश्यक छ। र अब यसमा चाहिँ एज अ रेगुलेटर, अब हाम्रो रेगुलेटरको हिसाबले अब हामीले यसमा अलिकति रिसर्च एन्ड डेभलपमेन्टमा केही हामी हाम्रो वार्षिक कार्यक्रम मार्फत हामी कन्ट्रिब्युट गर्न सक्छौँ होइन। हाम्रो वार्षिक नेक्स्ट इयरको वार्षिक कार्यक्रम पनि बन्दैछ। हामी एकचोटि इन्फर्मल्ली पछि अफलाइन पनि अलिकति छलफल गरौँला। र यस्तो यो एउटा 5G को थिङ्क ट्याङ्क नेटवर्क चाहिँ सायद टेक प्यानलले पनि एउटा इन्फर्मल नेटवर्क बनाउन सक्छ। र अलिकति इन्स्टिट्युसनल हिसाबले अब हामीले यो टियुको पुल्चोक इन्जिनियरिङलाई पनि हामीले आर्थिक सहयोग लगायतका कार्यहरू हामीले गरिरहेछौँ। सायद त्यही लाइनमा पनि हामीले हाम्रो अपकमिङ वार्षिक कार्यक्रम मार्फत केही कन्ट्रिब्युट गर्न सकिन्छ कि इन्स्टिट्युसनल सेटअप पनि केही बनाउन सकिन्छ कि होइन। त्यसबारेमा चाहिँ हामी अलिकति पोजिटिभ छौँ। म हाम्रो एनटिए बोर्ड र हाम्रो चेयरम्यान साहबसँग पनि कुरा गरौँला। हामीले चाहिँ वार्षिक कार्यक्रम बनाउने सिलसिलामा कुनै एउटा नेसनलाई नै कन्ट्रिब्युट हुने खालको कुनै कार्यक्रम चाहिँ आउँछ भने हामी त्यसलाई जहिले पोजिटिभली लिन्छौँ र त्यसमा चाहिँ हामी फेरि पछि अफलाइन छलफल गरौँला। धन्यवाद सिमरी सर। अब अलिकति अब अलमोस्ट हामी इनतिर आउन लागेको छौँ। थोरै अलिकति त्यो टेस्टको 5G पाइलट टेस्टको बारेमै म चाहिँ एउटा गर्न चाहन्छु। क्वेसन्स भनौँ न, क्वेरी। अब जस्तै अब प्रायः जस्तो हामीले ओभरअल अहिलेसम्मको एक्सपिरियन्स अनुसार नेपाल टेलिकमको नेटवर्क भनेको एकदम रोबस्ट नेटवर्क भनौँ न। अब गभर्मेन्ट इन्कमेन्ट अपरेटर कम्पनी भएको हुनाले पनि रोबस्ट नेटवर्क छ। अब यो अहिलेको 5G को चाहिँ पाइलट टेस्टको लागि नेपाल टेलिकमलाई असाइन भएको छ, त्यो राम्रो छ। तर अब हाम्रो जुन अरू नेटवर्कहरू छन्, अरू अपरेटरका नेटवर्कहरूलाई पनि पाइलट टेस्टको लागि अगाडि बढ्छ कि नेपाल टेलिकमलाई मात्रै किन भन्ने क्वेसन पनि रह्यो होइन। अब त्यो नेपाल टेलिकमको टेस्टबाट नेपाल टेलिकमले त आफ्नो रेडिनेस बताउला, तर अरूको नेपालको ओभरअल नेसनल कन्टेक्स्टमा के हुन्छ त्यसमा कसरी सोच्नु भएको छ यहाँहरूले भनेर? होइन, त्यो चाहिँ अब अलिकति कस्तो भने अब हाम्रो टेलिकम एक्टको स्पिरिट चाहिँ सबैलाई समान व्यवहार गर्ने छ होइन। एक्टको स्पिरिट चाहिँ सबैलाई इक्वल फुटिङमा सबै सेवा प्रदायकहरू एउटै फ्रेमवर्कभित्र एउटै लेभल प्लेइङ फिल्ड भएको अपरेटरलाई चाहिँ समान ट्रिटमेन्ट गर्ने नै हाम्रो स्पिरिट हो। र अब ठिकै छ, नेपाल टेलिकमले पाइहाल्यो, अगाडि बढोस्। र अरू सेवा प्रदायकहरूले पनि अब अप्लाई गरेको अवस्थामा उनीहरूले पनि पाउन सक्छन्। अब त्यसमा चाहिँ हामी थप हाम्रो फ्रिक्वेन्सी कमिटी र हाम्रो एनटिए बोर्डभित्र पनि यो कुरा छलफलमा छ। तर अब नेपाल टेलिकमले चाहिँ अब हाम्रो राज्यकै सेवा प्रदायक होस्, चाँडोभन्दा चाँडो सुरु गरोस् भन्ने हाम्रो चाहिँ आग्रह छ। र हामी चाहिँ रेगुलेटरी अप्रोच चाहिँ हाम्रो डिस्क्रिमिनेसन चाहिँ केहीमा पनि हुँदैन, सबैलाई समान व्यवहार नै गर्ने हो। त्यसमा चाहिँ दुईमत छैन। धन्यवाद। अब नेपाल टेलिकमको चाहिँ जुन अहिले नै हाम्रो दिल्ली सरले त्यसको तयारी त भन्नुभयो, जस्तै 5G को टेस्ट होला, इम्प्लिमेन्टेसन पनि जाला, तर एक हिसाबले एनटी को चाहिँ प्लान के छ? 5G बेस्ड सर्भिस जस्तै अब गभर्मेन्टले मानौँ नियर फ्युचरमा नै 5G को फ्रिक्वेन्सी असाइन गर्यो भने त्यसको चाहिँ रियल इम्प्लिमेन्टेसनमा जाने, अर्थात् कति समय चाहिँ डिप्लोय गर्ने, कति समयसम्म हामीले अर्थात् भनौँ न जनताले अर्थात् सम्बन्धित इन्टरप्राइजेसहरूले 5G बेस्ड सर्भिस चाहिँ पाउन सक्छ त? केही यहाँको केही प्लान केही छ तयारीको बारेमा भनिदिनु। म दिल्ली सर अनुरोध गर्छु। यसमा खास गरी एनटिए रेगुलेटरी निकायबाट हामीले 5G ट्रायलको लागि चाहिँ जुन अनुमति पाएका छौँ, त्यो ट्रायलमा के कुराहरूलाई स्टडी गर्ने भनेर हामीले हाम्रो टिम बनिसकेको छ र टिमलाई मैले एउटा चाहिँ इन्स्ट्रक्सन दिइसकेको छु। जस्तो हामी सिटीमा युज गर्ने होइन, सिटीमा युज गर्ने, त्यसपछि रुरलमा नि युज गर्ने। जस्तो त्यसको एप्लिकेसन वाइज र त्यसमा चाहिँ चाहिने रिसोर्सहरूको आधारमा
पावरको कुराहरू चाहिएला, अनि ब्यान्डविड्थहरू चाहिएला, होइन, थ्रुपुट कति हुन्छ, ल्याटेन्सीहरू कति हुन्छ, त्यसको युज केसेसहरू हामी कहाँ युज गर्न सक्छौँ। खास गरी मैले रुरल साइडमा चाहिँ केमा हाम्रो टिमलाई इन्स्ट्रक्सन गरेको छु भने हामीले अहिले पनि जस्तो भर्चुअल क्लासहरू हामी एक्सटेन्ड गर्ने, जस्तो एकदमै रिमोट ठाउँमा टिचरहरू हुँदैन, रिसोर्सहरू हुँदैन, बुक्सहरू हुँदैन भने काठमाडौँको सुविधा सम्पन्न स्कुलका क्लासहरूलाई भर्चुअल्ली एक्सटेन्ड गर्ने एउटा कुरा। अर्को चाहिँ रिमोट ठाउँमा भएको जुन हेल्थ पोस्टहरू हुन्छ त्यसलाई 5Gबाट कनेक्टिभिटी गरेपछि अलमोस्ट रियल टाइममा यहाँको विशेषज्ञ डाक्टरले सबै चिज, किनभने त्यहाँ एक्सरे गर्यो भने सिधै रिपोर्ट यहाँ आउने, होइन, त्यहाँ ब्लड प्रेसरको लगाउने बित्तिकै डेटा यहाँ आउने, होइन, सबै चिज हुन्छ नि। अल्ट्रासाउन्ड गर्यो भने सबै यहाँ हेर्न पर्छ। त्यस्तो खालको चाहिँ हिसाबले हामीले मेडिकल जुन रिमोटमा हुने स्वास्थ्य चौकीलाई हामी 5G कनेक्टिभिटीबाट कसरी हामी स्ट्रेन्थनिङ गर्न सक्छौँ र स्कुललाई कसरी गर्न सक्छौँ रिमोटको केसमा, होइन, र सिटिजको केसमा इन्टरप्राइजहरू लगायत त्यसलाई चाहिँ हामी कसरी गर्न सक्छौँ भन्ने दिशामा त्यो कुरालाई चाहिँ मैले फोकस गर्न लगाएको छु। अब MMTSCको कुराहरूमा जस्तो मेसिन टु मेसिन कम्युनिकेसनलाई, IoTलाई कसरी इम्प्लिमेन्ट गर्ने भन्ने म्यासिभ रूपमा इन्डस्ट्री रेडी भएको जस्तो लाग्दैन मलाई अहिले, होइन। जसरी कुनै फ्याक्ट्री एरियामा गर्न सकिन्छ, कसैले एयरपोर्टमा मात्र त्यो सामानहरू लोड अनलोड गर्ने चिज सब चिजहरूलाई चाहिँ गरिरहेको हुँदो रहेछ, होइन। कतिले आफ्नो फ्याक्ट्रीमा मात्रै गरिरहेछ। अहिले बेचजीले भन्नुभयो लोकल 5G भनेको, लोकल 5Gको हिसाबमा हामी जानको निम्ति कति सक्छौँ त्यो पार्ट चाहिँ अब हेर्नै पर्ने हुन्छ। तर अहिले हामीले खास हाम्रो टिमले हेर्न खोजेको कुन स्पेक्ट्रम सबैभन्दा भ्यालुएबल छ, होइन, कुन सबैभन्दा पावर इफिसियन्स अप्टिमाइज गर्न सकिन्छ, कुन को सबैभन्दा राम्रो लेटेन्सीहरू सबैभन्दा राम्रो हुन्छ, थ्रुपुट राम्रो हुन्छ, कुन इकोनोमिक हुन्छ, र कुन बेस्ट युज केसेसमा हामीले सिटिज र रुरल एरियामा हामी त्यसलाई डिप्लोइमेन्ट गरेर ओभरअल जुन आइसिटीको जुन ग्रेडलाई हामी बढाउन सक्छौँ र त्यसलाई चाहिँ एप्लिकेसनमा हामी लान सक्छौँ भन्ने कुराहरू चाहिँ मेनली चाहिँ हेर्न लगाइसकेको छ। अब जुन विदेशमा जस्तो 5Gको हुनको निम्ति त सबभन्दा पहिला इन्डस्ट्री रेडी हुनु पर्यो, होइन। इन्डस्ट्री रेडी भए अनुसार हामी चाहिँ त्यसमा जाने हो र अहिले बेसिक कुराहरू हामी त्यति युज गर्छौँ। त्यति गर्दा गर्दै सायद इन्डस्ट्रीहरू पनि रेडी नै हुन्छ। अहिले नै हामीले नेपाल विद्युत प्राधिकरणसँग हाम्रो सिमहरू दिएको हुनाले 800 मेगाहर्जमा पनि त्यो NB-IoTको ब्यान्डहरू युज गर्न सकिने हुन्छ, होइन। त्यहाँबाट उहाँहरूले स्मार्ट मिटरहरूमा युज गर्नुभएको छ। भोलि बिहान खानेपानी सप्लाईमा हामी त्यो युज गर्न सकौँला, होइन। त्यस्तै हिसाबले अब एप्लिकेसन लेयरमा हामी बिस्तारै जान सक्छौँ र म्यासिभ रूपमा चाहिँ इन्डस्ट्री रेडी नभएसम्म हामी त्यसमा चाहिँ जान सक्ला जस्तो त लाग्दैन। यद्यपि अब मलाई धेरै कुरा त थाहा छैन अब 5Gको बारेमा। एज अ अपरेटर मार्केट कसरी आउँछ, डिमान्ड कसरी क्रिएट हुन्छ भन्ने कुराहरू हो। त्यसमा चाहिँ हामी एकदमै लाग्न चाहिँ लागिरहेका छौँ। धन्यवाद सर। अब अलिकति यो पोलिसीको पार्टमा हामीले हेर्दाखेरि 5G नेटवर्क चाहिँ बेसिकल्ली अब डिजिटल प्याकेट बेस्ड भनौँ न, कम्प्लिटली कन्भर्ज नेटवर्क इन्भाइरोमेन्ट हुने भएको हुनाले रेगुलेटरी पर्सपेक्टिभमा हेर्दाखेरि IP इन्टरकनेक्सनको पनि अलिकति इस्युज आउँछ र मैले त्यो क्वेसन चाहिँ ग्लोबल इन्टरनेसनल पर्सपेक्टिभमा बेस सरलाई सोध्न चाहेँ। जस्तै अब तपाईँ त ITU को विभिन्न पोलिसीदेखि लिएर अरू काममा पनि इन्भल्भ हुनुभएको हामीलाई जानकारी छ, मलाई बेसिकली जानकारी छ, होइन, तपाईँको ब्याकग्राउन्ड अनुसार। यो पोलिसी जस्तै क्वालिटी अफ 5G नेटवर्क आउँदै गर्दाखेरि एज अ रेगुलेटर अर्थात् चाहिँ टेलिकम अपरेटरलाई पनि क्वालिटी अफ सर्भिस भनौँ न, पोलिसीको पाटोबाट क्वालिटी अफ सर्भिस मेन्टेन गर्नको लागि च्यालेन्जेसहरू के कस्ता आउँछन्, प्लस यो चाहिँ यो च्यालेन्जेसलाई चाहिँ एज अ भनौँ न रेगुलेटरले चाहिँ भनौँ न इन्टरनेसनल जो ITU को पर्सपेक्टिभमा पनि अर्थात् अरू ग्लोबल पर्सपेक्टिभमा पनि त्यो च्यालेन्जेसहरूलाई कसरी एड्रेस गर्ने त्यो बारेमा अलिकति प्रश्न पारिदिनु पाए हुन्थ्यो कि। धन्यवाद। तर प्रश्न चाहिँ पोलिसी लेभलको गर्नुभयो। म ITU-मा संलग्न चाहिँ स्ट्यान्डर्डाइजेसनको हो, होइन। म स्ट्यान्डर्डाइजेसन साइडबाट भन्छु। अघि मैले भने 5G को म्यानेजमेन्टमा प्याराडाइम सिफ्ट हुँदैछ।
त्यहाँनिर हामी अटोमेसन नगरिकन नयाँ सर्भिस प्रोभिजनिङ गर्न सक्दैनौँ, डिप्लोय पनि गर्न सक्दैनौँ। रिकन्फिगरेसन अहिलेको क्वालिटी अफ सर्भिस मोनिटरिङ, अब रिसोर्स एडजस्टमेन्टको कुरो छ। रिसोर्स एडजस्टमेन्ट चाहिँ एकदम की फ्याक्टर हो क्या त्यहाँ। किनभनेदेखि अहिलेको स्ट्याटिक नेटवर्कमा चाहिँ एउटा नेटवर्क इक्विपमेन्ट, स्विच भनौँ, राउटर भनौँ, उसको काम भनेको डेटा फरवर्ड गर्ने मात्रै हो। त्यहाँ उसलाई हामी रिकन्फिगर गर्दै गर्दैनौँ, त्यसले आफ्नो प्रोटोकल छ, प्रोटोकल अनुसार चल्छ। तर अब यो भर्चुअलाइजेसन इन्फ्रामा गइसकेपछि त अघि हामीले भने जस्तो रिसोर्स सेयर गरिन्छ विभिन्न सर्भिसमा। यस्तो बेलामा कसरी मोनिटरिङ गर्ने, त एकदम कम्प्लेक्स छ यो। यो कम्प्लेक्स सिनेरियो मोनिटरिङ गर्ने स्ट्यान्डर्ड र रिलेटेड पोलिसीमा म अहिले संलग्न छु त्यसमा। र त्यसमा चाहिँ अघि मैले भनिहालेँ क्यापेसिटी एक्सपोजर, के एपिआई, के इन्टरफेस चाहिँ हामीले रेगुलेटरी पर्सपेक्टिभबाट यो एक्सपोज गर्नुपर्छ है। यो एक्सपोज गरियो भने बल्ल हाम्रो चाहिँ अलिकति ओपन कम्पिटिसन, ओपन इनोभेसन ड्राइभ गर्न सक्छौँ। जस्तै यति क्लोज गऱ्यौँ भने गर्न सक्दैनौँ भन्ने ड्राफ्टहरू बन्दैछन् र केही समयपछि यो चाहिँ रिलिज हुन्छन्, रेकमेन्डेसनका रूपमा रिलिज हुँदैछन्। र अर्को यो आइटियुको लागि मैले यतिमै थाती राखेर अलिक डिली सरको कुरामा जोड्न गएँ। 5G चाहिँ टोटली के हो भने इनोभेसन र मार्केट ड्रिभन टेक्नोलोजी भयो होइन। यसको लागि जस्तै विदेशतिर चाहिँ कस्तो हुन्छ, जापानकै कुरो गर्दाखेरि यहाँको प्राइभेट सेक्टर दह्रो छ, प्लस प्राइभेट सेक्टर र रिसर्च अनि गभर्मेन्टको बिचमा जोडिने विभिन्न खालका रिसर्च फन्डिङ उपलब्ध छन्। अघि जुन उहाँहरूले भन्नुभयो अब हामी फिल्ड ट्रायल गर्दैछौँ, यो यहाँ टेलको इन्भल्भ भएका र युज केस एक दुईवटा पाइलट प्रोजेक्ट पनि, जस्तै अघि स्कुलमा हामी 5G युज गरेर भर्चुअल क्लासहरू रिले गर्न कतिको इफेक्टिभली सक्छौँ होइन। त्यसको लागि एउटा रियल स्टेक होल्डर क्या, स्कुलकै मान्छे अथवा हाम्रो जिल्ला शिक्षा कार्यालय, शिक्षा मन्त्रालय अथवा 2-4वटा स्कुललाई जोडेर अनि हामीले पाइलट प्रोजेक्ट गऱ्यौँ भने द्याट वुड बी भेरी भेरी इफेक्टिभ टु कन्भिन्स पिपुल, गभर्मेन्ट होइन, सबैजना कि। अनि टु नो द च्यालेन्जेस अल्सो, त्यसमा कति हिडन च्यालेन्ज हुन्छन्। र हामी प्रोजेक्ट डिजाइन गर्दा त अब पेपरमा त जे पनि लेख्छौँ, तर इम्प्लिमेन्टेसन गरेपछि सानो कुराले अल्झाइरहेको हुन्छ। अनि त्यो कुरालाई 5G ले कसरी एड्रेस गर्दो सक्छ भनेर हामी सिक्छौँ। अनि अर्को उहाँ अब मैले देखेको चाहिँ कस्तो भनेदेखि नेपालमा प्राइभेट सेक्टर विक भएको हुनाले हाम्रो गभर्मेन्ट सेक्टरसँग त पैसो छ, बजेट छ, हामीसँग युज नभएको बजेट पनि छ धेरै सेक्टरमा। र त्यो आइसिटी युज गरेर त्यो गभर्मेन्टको त्यो पर्टिकुलर सर्भिस सेक्टरलाई हामी चाहिँ एफिसिएन्ट एन्ड रिलायबल बनाउन सक्छौँ। उदाहरणको लागि अहिले यो डिजास्टर रिस्क रिडक्सन एन्ड म्यानेजमेन्ट भन्ने हाम्रो नयाँ अथोरिटी बनिरहेछ। त्यसको काम के हो भनेदेखि नेपालमा कहाँ कहाँ बाढी पहिरो जान्छन्, आगलागी हुन्छ, यस्ता क्षेत्रहरूको मोनिटरिङ गर्ने काम छ। उनीहरूसँग बजेट पनि होला, सायद उनीहरूले 5Gबाट दिन सक्ने सर्भिस जस्तो खोजी पनि रहेका होलान् क्या उनीहरूले। तर के समस्या भयो भने त्यो अब त्यो डिजास्टर सम्बन्धी अथोरिटीले खोजिरहेको छ यस्तो एप्लिकेसन, त्यो एप्लिकेसनको बारेमा रिसर्च गरेर बुझाउने हाम्रो बिचको बढी भएन। अब टेलको उहाँहरूसँग दिल्ली सरले भनेअनुसार टेलकोले पनि अब चाहिँ फ्रिक्वेन्सी ब्यान्डहरू सबै छ, इक्विपमेन्टहरूको बारेमा पनि कन्सिडर गरेर हामी पाइलट प्रोजेक्टमा पनि जाँदै हुन्छ। तर त्यो बिचमा जोड्ने भएदेखि अहिले टक्कसँगले एउटा एप्लिकेसन देखाउन पाएदेखि हो यहाँ युज भयो है भनेपछि लोकल लर्निङ पनि भयो, नलेज सेयरिङ पनि भयो जस्तो लाग्छ। यो अब यो जापानको अनुभव हो, हामीले धेरै प्रोजेक्ट यसरी गरेका छौँ। सकिन्छ भने सर एक दुईवटा चाहिँ रियल युज केसहरू इन्भल्भ गराउनको लागि म चाहिँ अब अनुरोध गर्दछु। धन्यवाद बेस सर। अब लगभग म क्लोजिङमा आछु। क्लोजिङमा म सरलाई छोटो रिमार्क्सको लागि अनुरोध गर्छु नै। त्योभन्दा पहिला अलिकति हाम्रो अडियन्सबाट एउटा दुईवटा क्वेरिजहरू आएको छ, त्यसमा म क्वेरी अलिकति चाहिँ 5G को एक्सन प्लान राम्रैसँग अगाडि गएको छ, कन्सेप्ट राम्रो छ, खुसी लाग्यो। त्यही अनुसार अगाडि बढ्न सफलको लागि धन्यवाद जस्तो दिनुभएको छ। धन्यवाद उहाँलाई। जे होस् रेगुलेटरी पर्सपेक्टिभ हाम्रो चाहिँ टेस्टिङको पर्सपेक्टिभबाट पनि अगाडि गइरहेछ। र हाम्रो दुईजना अर्को चाहिँ हरिश गिरीले चाहिँ अलिकति यो रुरलको पार्टको हुन्छ जस्तो छ उहाँकोमा चाहिँ 2G मात्रै अर्थात् भनौँ हार्डली 3G रन भइरहेको छ। अब यो 5G को सर्भिस हायर ग्रेड चाहिँ यो सर्भिसहरू कसरी चाहिँ उपलब्ध हुन्छ भन्ने यो चाहिँ अहिले हाम्रो दिल्ली सरले थोरै एड्रेस गर्नु भएको छ।
त्यो भनेको रुरल पार्टमा कसरी जाने, अर्बनमा कसरी जाने। मेरो विचारमा दिल्ली सरले अझै यसलाई अलिकति सरल भाषामा क्लियर गरिदिनु सर, किनभने उहाँको एरियामा चाहिँ 2G र 3G मात्रै छ, 5G को कुरा भयो, यसलाई कसरी लिने भन्ने जस्तो क्वेसन चाहिँ उहाँको आछ। धन्यवाद। यसमा अघि मैले पनि भनेको थिएँ, हामीले जुन CDMA-लाई माइग्रेसन गर्दैछौँ 800 मेगाहर्ट्जको 4G-बाट, त्यसले चाहिँ रुरल कनेक्टिभिटी चाहिँ लगभग मेरो अहिलेको इस्टिमेसनमा 85 देखि 90% रुरल कनेक्टिभिटी चाहिँ त्यो ब्यान्ड र त्यसमा जति इन्फ्रास्ट्रक्चर र साइटहरू हामी प्रस्ताव गरेछौँ त्यतिले त्यसलाई कनेक्टिभिटी गर्छ। त्यसपछि हामी भोल्टेज सर्भिस पनि लिएर आएका छौँ। बिस्तारै 2G चाहिँ हामी भोल्टेजमा माइग्रेट गर्छौँ, 3G-लाई 4G-मा माइग्रेट गर्छौँ र अनि कम्प्लिटली IP बेस्ड सर्भिसहरू हामी लास्ट माइल एक्सेससम्म डिभाइससम्म हामी दिन सक्छौँ। र अनि अघि पनि हामीले भन्यौँ स्पेक्ट्रममा जस्तो 5G को स्पेक्ट्रममा लोवर ब्यान्डमा 700 800 यदि आयो भने अनि त्यसलाई स्मुथ माइग्रेसन टु 5G पनि गर्न सक्छौँ। त्यो भनेको अलिकति टाइम लाग्छ। अहिले हाम्रो कुरा भनेको 2G 3G-लाई हामी 4G-मा र ट्रेडिसनल CS बेस्ड सर्भिसलाई भोल्टेजमा कसरी प्याकेज बेसमा कसरी लाने भन्ने हिसाबमा हाम्रो यही प्रोजेक्टमा चाहिँ त्यसले सम्बोधन गर्छ। त्यसले जुन कनेक्टिभिटी एउटा युजरलाई चाहिने कनेक्टिभिटी रुरल पार्टसम्मलाई त्यसले सम्बोधन गर्छ भने पछि त्यो लोवर ब्यान्डको 5G स्पेक्ट्रमलाई हामी माइग्रेट गर्न चाहिँ पछि बिस्तारै गर्न सक्छौँ। तर त्यसमा पनि अहिले बेजजीले भन्नुभयो जस्तो एउटा रिसर्च अथवा डेभलपमेन्ट अथवा त्यसमा चाहिँ कसरी गर्ने भन्ने एउटा स्ट्राटेजी चाहिँ पक्कै पनि हुनुपर्छ र त्यसमा चाहिँ रेगुलेटरको चाहिँ एउटा सहयोग पनि चाहिन्छ त्यसमा। धन्यवाद। आई थिङ्क क्लियर भयो होला। अब म क्लोजिङ रिमार्क्समा गएँ। बेस सरलाई नै रेगुलेटरकै तर्फबाट आजको अर्थात् ओभरअल, किनभने भोलि एड्रेस गर्ने रेगुलेटरी पर्सपेक्टिभबाट NTA नै भएको हुनाले क्लोजिङ रिमार्क्सको लागि छोटो अनुरोध गर्छु। धन्यवाद यहाँहरू सबैलाई। एकदमै इन्टरेक्टिभ छलफल भयो र यो टेक्नोलोजिकल इनोभेसन पर्सपेक्टिभबाट, रेगुलेटर पर्सपेक्टिभबाट अनि अपरेटर्स पर्सपेक्टिभबाट र एकदमै राम्रो इन्टरेक्सन भयो। अब यसमा चाहिँ नेपाल टेलिकम अथोरिटी एज अ रेगुलेटर, खास हामीलाई रेगुलेटर मात्र भन्दैनौँ, हाम्रो मेजर रोल चाहिँ फेसिलिटेसन पनि हो। हामी एउटा फेसिलिटेटर पनि हो र नेपाल सरकारको यो दूरसञ्चार नीति, ब्रडब्यान्ड नीति र जुन अहिले डिजिटल नेपालको जुन अवधारणा आएको छ, यी नीतिहरूको कार्यान्वयन, सशक्त कार्यान्वयन गर्न हामी कमिटेड छौँ र हामी मोबाइल ब्रडब्यान्ड सर्भिसलाई चाहिँ गाउँ देशका कुना काप्चामा र अति विकट रिमोट एरियाहरूमा लानको लागि हामी कमिटेड छौँ। र अघि हाम्रो MD साहबले पनि भन्नुभयो, उहाँहरूले CDMA को माइग्रेसन गर्दै हुनुहुन्छ, त्यसमा हाम्रो फुल्ली सपोर्ट हुन्छ। हाम्रो दूरसञ्चार सेवाका लागि पहिचान भएका सबै फ्रिक्वेन्सी ब्यान्डहरू टेक्नोलोजी न्युट्रल छन्। आज कुनैमा 2G चलिरहेछन्, कुनैमा 3G चलिरहेछन्, कुनैमा 4G चलिरहेछन् र भोलि तिनै ब्यान्डहरूमा चाहिँ एकदमै स्मुथली सिमलेसली 5G-मा जान सकिन्छ। त्यो हाम्रो पोलिसी अलरेडी आइसकेको छ र 5G को हकमा इट्स म्याटर अफ प्रोबेबली विक्स अर मन्थ्स र चाँडै नै हामी कपाल अफ मन्थ्स टाइममा अथवा कपाल अफ विक्स टाइममा हाम्रो 5G को फ्रिक्वेन्सी लिस्ट यहाँ चाहिँ हामी सेयर गर्ने एउटा अवस्थामा हुन्छौँ र हामी चाहिँ सेवा प्रदायकहरू र इकोसिस्टम बिल्डिङमा कन्ट्रिब्युसन गर्नको लागि र फेसिलिटेटर प्लस नियमन गर्नको लागि सधैँ कमिटेड रहन्छौँ र यसमा चाहिँ यसले चाहिँ हामी यो डिजिटल सेवालाई चाहिँ देशका कुना काप्चामा पुर्याउने छ र डिजिटल डिभाइडलाई घटाउँदै जानेछ र डिजिटल जस्टिसलाई चाहिँ गाउँसम्म, सहरमा मात्र होइन, विकट एरिया र सीमाङ्कृत पपुलेसनमा पनि डिजिटल जस्टिस डेलिभर गर्न चाहिँ हाम्रो नेपाल टेलिकम अथोरिटी कमिटेड छ। धन्यवाद सिमोडी सर। अब म बेस सरलाई, अब नेप्लिज रिसर्चरहरूलाई यहाँको चाहिँ भनौँ न टेलिकम्युनिकेसन्स र नेटवर्किङको पर्सपेक्टिभमा के कस्तो सजेसन्स भनौँ न, के कसरी चाहिँ रिसर्च इन्भाइरोमेन्ट अगाडि बढाउन सकिन्छ, यहाँको एक्सपिरियन्स सहित नेप्लिज कन्टेक्समा अर्ली रेडिनेस भनौँ न, अब त्यसको रेडिनेसको तयारी त हामी सुरु गऱ्यौँ नि, अब अर्ली रेडिनेसको लागि रिसर्चको पाटोबाट के कस्तो देन हुन्छ त्यो सहित आफ्नो क्लोजिङ रिमार्क्स राखिदिनु हुन म अनुरोध गर्छु। धन्यवाद। म चाहिँ के छ भने यहाँ विकसित देशहरूमा रिसर्च गर्न सजिलो रहेछ, किनभनेदेखि रिसर्च स्टार्ट हाम्रो क्षेत्रमा आइसिटीमा
रिसर्च स्टार्ट विकसित देशबाटै हुन्छ। जस्तै जापानमा नभए अमेरिकामा हुन्छ, अमेरिका नभएको युरोपमा हुन्छ। अनि हामीले यहाँ रिसर्च गर्दा के गर्छौँ, जापानमा यस्तो भयो, अमेरिकामा यस्तो भयो, हामी यो गर्नुपर्छ भनेर कपी पेस्ट गरेर तलमाथि अलिअलि गर्दाखेरि काम पुग्छ। तर हाम्रो जस्तो विकासोन्मुख देशहरूमा चाहिँ के हुन्छ भने हाम्रो रिसर्च मौलिक हुनुपर्छ। हामीले जापानमा यस्तो भयो यो गर्नुपर्छ भनेर अथवा अमेरिकाले यसो गर्नुपर्छ भनेर होइन। र अघि अब टेलिकम्युनिकेसनमा चाहिँ के थियो भने योभन्दा अगाडि प्रोटोकल अथवा एउटा एल्गोरिदम स्ट्यान्डर्डको कुरो थियो। त्यो चाहिँ अब वर्ल्ड वाइड एउटै इन्टरअपरेबिलिटीको केसले गर्दा एउटै चाहिने भएको हुनाले अमेरिकामा गर्ने म्याक प्रोटोकलको रिसर्च र हजुरहरूको यो हाम्रो आइओईमा गर्ने म्याक प्रोटोकलको रिसर्च उस्तै हुन्थ्यो। टिसिपी कन्ट्रोल रिसर्च एउटै हुन्थ्यो होइन। अब तर अब यो 5th जेनेरेसन नेटवर्क चाहिँ के हो भने त्यो पाइप होइन, यो त एउटा सर्भिस प्लेटफर्म हो। सर्भिस प्लेटफर्म भनेको सर्भिस भन्ने बित्तिकै सेवा भनेको जुन ठाउँमा जे आवश्यक पर्छ त्यही सेवा मात्रै काम लाग्छ, अर्को सेवा काम लाग्दैन। त्यसैले हाम्रो स्थानीय आवश्यकतालाई बुझेर त्यो आवश्यकतालाई परिपूर्ति गर्ने, एड्रेस गर्ने सेवा नै रिसर्चबाट आउनुपर्छ। र त्यो सेवा भनेको अधिकांश रियलिस्टिक सेवा हुनु पर्यो। जस्तै त्यसको लागि हाम्रो टेलको, रेगुलेटर र स्थानीय जुन स्टेक होल्डर यी सबैसँग यो जोइन्ट भेन्चरको प्रोजेक्ट बनाउने एउटा प्लेटफर्म बनाइयो भनेदेखि त्यस्तो प्रोजेक्टमा संलग्न विद्यार्थीहरूको ज्ञानले ती विद्यार्थीहरू ग्रेजुएट भएर जुन हाम्रो अब इन्डस्ट्रीमा जान्छन्, जागिरमा जान्छन्, त्यतिखेर त्यो ज्ञान फेरि त्यही ज्ञानबाटै उनीहरू चाहिँ फर्दर विकास गर्दै जान्छन् र यस किसिमको प्रवृत्तिको विकास हुँदै जान्छ। त्यसैले एउटा कन्सोर्सियम बनाउने वातावरण चाहिँ हामी सबैजना मिलेर बनाऊँ र यस्तो कन्सोर्सियम खालका रिसर्च प्लेटफर्महरू यो 5th जेनेरेसनमा अत्यन्त आवश्यक पर्छ भनेर म मेरो छोटो भनाइ यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद बेस सर। अब हामीले आज ओभरअल सिरिजमा टेलिकमको एमडी साहब भएको हुनाले मैले चाहिँ टेलिकमको प्रगति अर्थात् एक्टिभिटिजको बारेमा त जानकारी भयो, ठिकै छ। त्यसमा प्लस ओभरअलमा नेपालमा सर्भिस प्रोभाइडर्सहरू नेपाल टेलिकम लगायत सर्भिस प्रोभाइडरहरूलाई चाहिँ कसरी यो नयाँ टेक्नोलोजीमा जाने सिचुएसन को त्यो प्लान सहित टेलिकमको फ्युचर प्लान सहित उहाँले ओभरअल त भनिसक्नुभयो। अब छोटो क्लोजिङ रिमार्क्सलाई म अनुरोध गर्दछु। ओभरअलमा चाहिँ इन्टरप्राइजको भनौँ न ओभरअल आइएसपीको पर्सपेक्टिभ पनि भनिदिनु होला यहाँको आफ्नो जानकारी भएसम्म। धन्यवाद। अब यसमा चाहिँ अहिले हामी कहाँ एउटा समस्या के हो भने जुन लाइसेन्सिङका जुन विभिन्न टाइपका छन् नि, कोही ग्रामीण लाइसेन्स छ, कोही युनिफाइड छ, कोही के छ, यो चिजलाई युनिफर्मिटी नगरेसम्म सबै अपरेटर 5G मा यत्तिकै आउन सक्ला जस्तो छैन। हाम्रो 20 अर्बका कुराहरू छन्, लाइसेन्समा त्यस्तो पैसाहरू छ, स्पेक्ट्रममा अक्सनिङ गर्नुपर्ने हुन्छ होइन। त्यो गर्दाखेरि सानातिना अपरेटरहरू यसमा चाहिँ नयाँ इनोभेटिभ तरिकाले आउन सक्ने स्थिति छैन। सबभन्दा पहिला यो पार्टलाई चाहिँ कसरी सम्बोधन गर्ने भन्ने एउटा चाहिन्छ। र अनि अर्को चाहिँ अहिले बेजीले नै एकदम राम्रो कुरा उठाउनु भयो। हामीले अमेरिका, जापान, युरोपको कुरालाई 5G ठ्याक्कै यहाँ इम्प्लिमेन्ट गर्छु भन्न मिल्दैन, किनभने त्यहाँ चाहिँ इन्डस्ट्री रेडी भएको छ, प्राइभेट सेक्टर रेडी भएको छ, M2M र IoT का कुराहरू एप्लिकेसन लेयरमा धेरै गएका छन्। हामी कहाँ त्यो स्थिति छैन भने हाम्रो मौलिक रूपमा चाहिँ 5G एज अ कनेक्टिभिटी इनेबलरको रूपमा युज गरेर हाम्रो सोसियो इकोनोमिक ट्रान्सफर्मेसनलाई अथवा डिजिटल ट्रान्सफर्मेसनलाई हामी म्याक्सिमम इफेक्टिभली कसरी जान सक्छौँ, जनतालाई गभर्मेन्टसँग कसरी जोड्ने, गभर्मेन्टलाई जनतासँग, इन्टरप्राइजलाई जनतासँग कसरी जोड्ने भन्ने कुराको युज केसेसहरूमा हामी अगाडि जान सक्यौँ भने त्यसले एउटा प्रतिफल दिन्छ। र त्यस्तै गरी हामीले जुन 5G भनेको जुन हामी डिजिटल सोसाइटीमा प्रवेश गर्नको निम्ति इकोनोमी र डिजिटल सोसाइटीलाई धेरै अगाडि बढाउँछ भने डिजिटल ट्रान्सफर्मेसनमा सबैभन्दा ठुलो इनेबलरको रूपमा यो कम्पोनेन्ट पक्कै पनि आउँछ। अब यसमा अहिले बेजीले नि भन्नुभयो, सबैले इन्फ्रास्ट्रक्चर बनायो भने जस्तो वेस्टेज अफ रिसोर्स, वेस्टेज अफ टाइम, वेस्टेज अफ के अरे मनी भनेर भन्छौँ नि हामीले, त्यो चिज हो भने रिसोर्स चाहिँ कन्सोलिडेटेड रूपमा बनाउने, त्यसलाई चाहिँ युज चाहिँ अब कम्पिटिसन रूपमा कम्पिटिटर एज अ कम्पिटिटरको रूपमा चाहिँ सर्भिस लेयरमा कम्पिटिसन हुने खालको वातावरण हामीले बनाउन सक्यौँ भने त्यसले अलिक कस्ट इफेक्टिभ पनि हुन्छ र अनि त्यसले टोटल इकोनोमीलाई इनेबलिङ गर्न सक्ने स्थिति पनि हुन्छ। त्यही भएको हुनाले यो सबै चिजलाई मिलाउनको निम्ति अहिले पनि कुरा आयो, बेजीले नि भन्नुभयो, एउटा सर्भिस प्रोभाइडर, रेगुलेटर अनि एकाडेमिया र अनि त्यसपछि युजर केसबाट चाहिँ एउटा कन्सोर्टियम अथवा चाहिँ एउटा जोइन्ट फोर्स बनाएर
कसरी माइग्रेसन गर्ने त बिस्तारै अथवा चाहिँ कन्ट्रीलाई 5G इकोनोमीमा अथवा 5G कम्युनिकेसन सिस्टममा कसरी ग्रेजुअल्ली माइग्रेट गर्ने भन्ने लङ टर्म प्लान सहितको स्ट्राटेजी इम्प्लिमेन्टेसनमा जान सक्यो र त्यही अनुसारको पोलिसी ड्राफ्ट गर्न सक्यो र गभर्मेन्ट र एकाडेमिक सेक्टरले त्यसलाई चाहिँ फेसिलिटेसन गर्यो भने हुन्छ। अहिले के छ भने अपरेटरहरू आफ्नै कम्पिटिसनमा छन्, आफ्नो अब्जेक्टिभ छ, आफूले बजार चाहिँ कब्जा गरौँ भन्ने कुराहरू छ र इनोभेटिभ तरिकाले जोइन्टली जान सक्ने स्थिति अहिले नभएको हुनाले त्यो चिजलाई मिलाउनको निम्ति एउटा पक्कै पनि एउटा स्ट्रङ फरमहरू चाहिँ क्रिएट भएर जान सक्यो भने 5G एकदम स्मुथ माइग्रेसन गर्न सक्छौँ र यसले चाहिँ धेरै राम्रो प्रतिफल पनि दिन सक्छ र यसले चाहिँ सोसाइटीलाई अथवा चाहिँ युजर लेभललाई यसले राम्रो कन्ट्रिब्युसन दिन सक्छ। यो जुन डिबेट भयो आजको डिबेट एकदमै राम्रो भयो, रेगुलेटर पर्सपेक्टिभ, अपरेटर पर्सपेक्टिभ र एउटा चाहिँ रिसर्च इन्टरनेसनल रिसर्च पर्सपेक्टिभबाट चाहिँ जसरी चाहिँ तीनजना आउनुभयो, के अरे बोलाउनु भयो हामी तीनजनालाई र हाम्रो रिसर्च स्कलरको रूपमा बाबुरामजी पनि आफै त्यसमा हुनुहुन्छ होइन, एज अ फेसिलिटेसन गर्नुभयो, एकदमै मलाई खुसी लाग्यो। यसको निम्ति चाहिँ अब सबैजनालाई धन्यवाद दिन चाहन्छु। धन्यवाद। धन्यवाद। अब आजको यो टेक पाना मिडिया पालीबाट आयोजित डिबेट सिरिजको दोस्रो अङ्कको हामी अन्तिममा छौँ र आजको प्यानल डिस्कसनमा सहभागी भई आफ्नो अमूल्य टाइम सहित आफ्ना भ्युजहरू र फ्युचरमा 5G रेडिनेसको बारेमा के कसरी अगाडि बढ्ने जुन बारेमा जुन डिस्कसन भयो त्यसको लागि नेपाल टेलिकम्युनिकेसन्स अथोरिटीका बोर्ड मेम्बर श्रीमती चोलागाईज्यूलाई पनि म धन्यवाद दिन चाहन्छु। त्यस्तै नेपाल टेलिकमका एमडी दिल्ली अधिकारीज्यू र हाम्रो इन्टरनेसनल रिसर्चर प्लस 5G एक्सपर्ट डाक्टर वेद काफ्लेज्यूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै आजको यो सेसनमा दर्शक श्रोताहरू जति पनि लाइभमा आउनुभयो, यहाँहरूले सुन्नुभयो, सायद केही गेन गर्नुभयो, सायद अब नेपालको कन्टेक्स्टमा रेडिनेस के कहाँ कुन अवस्थामा छ भन्ने पनि थाहा पाउनुभयो, यसको लागि पनि धन्यवाद दिन चाहन्छु। र अब यस अहिले हाम्रो दिल्ली सरले भन्नुभयो आज हाम्रो मेन पर्सपेक्टिभ भनेकै रेगुलेटरी पर्सपेक्टिभ, त्यसपछि इम्प्लिमेन्टेसन पर्सपेक्टिभ जो चाहिँ अपरेटरले जो इम्प्लिमेन्ट गर्छ टेक्नोलोजी सर्भिसेस, प्लस रिसर्च पर्सपेक्टिभ, तीनटा पाटोबाट हामीले डिस्कस गऱ्यौँ। त्यसैले 5G के हो अनि 5G को चाहिँ इम्प्लिमेन्टेसन च्यालेन्जेसहरू के छ, नेप्लिस कन्टेक्स्टमा कसरी जाने भन्ने विषयमा हाम्रो रिसर्च पाटोबाट वेद सरले हाइलाइट गर्नुभयो। अनि अब टेलिकम्युनिकेसन रेगुलेटरले चाहिँ गर्नुपर्ने कार्यहरूको बारेमा नै हाम्रो छोटो प्रस्तुतिकरण सहित हाम्रो श्रीमणि सरले चाहिँ फ्रिक्वेन्सीको अलोकेसन प्लान सहित अब फ्युचरमा एनटिएले जति पनि फेसिलिटेट गर्नुपर्छ, रेगुलेसन मोनिटरिङ मात्र होइन फेसिलिटेट गर्नुपर्छ, त्यसको लागि कमिटमेन्ट पनि जनाइसक्नु भएको छ। र अब टेलिकम अपरेटर्सको हिसाबले एउटा लिडिङ टेलिकम कम्पनीजको नाताले नेपाल टेलिकमले जुन ब्याकबोन नेटवर्कमा चाहिँ म्यासिभली चाहिँ ट्रान्सफर्मेसनको लागि काम गरेको, सिडिएमए माइग्रेसनको लागि, रुरलको लागि अलिकति फास्टेस्ट सर्भिस र टुवार्ड्स 5Gमा जानको लागि सोही अनुसार चाहिँ माइग्रेसन्सको एक्टिभिटिजहरू र प्लानिङहरू र 5G को पाइलट टेस्टको लागि पनि जुन कामहरू रेडिनेस भइसकेको, प्लस अलिकति यो चाहिँ मार्केट ड्रिभन सर्भिस र यसले चाहिँ 5Gले डिजिटल इकोनोमीमा धेरै नै सपोर्ट गर्ने, तर टेलिकमको अपरेटरको पर्सपेक्टिभबाट इन्भेस्टमेन्ट कस्ट चाहिँ अलिकति हाई भएको हुनाले त्यो रिटर्न हुनलाई त्यसको इन्भेस्टमेन्ट जति रिटर्न हुनुपर्ने हो त्यो हुनलाई अलिकति च्यालेन्जिङ छ। र त्यसको पर्सपेक्टिभमा सायद रेगुलेटरी बडी अर्थात् सम्बन्धित गभर्मेन्ट अर्गनाइजेसन्सबाट केही चाहिँ प्लान सहित चाहिँ यसको चाहिँ स्मुथ ट्रान्सफर्मेसन्स र इन्भेस्टमेन्टमा जसरी आरटिडिएफमा चाहिँ रेगुलेटरले रोल खेल्यो त्यस्तै 5G इम्प्लिमेन्टेसन माइग्रेसनमा पनि रेगुलेटर अथवा गभर्मेन्ट बडिजको भनौँ न सपोर्ट फेसिलिटेसनको आवश्यकता छ भन्ने कुरा पनि हाम्रो चाहिँ टेलिकमको एमडी साहबले हाइलाइट गर्नुभयो। जहाँसम्म लाग्छ अब अन्तिममा हामीले नै यो एउटा चाहिँ हाम्रो नेप्लिस कन्टेक्स्टमा लोकलाइज रिसर्च नै एकदमै इम्पोर्टेन्ट चिज हो। किनभने प्रत्येक कन्ट्रीको आफ्नै जो डेमोग्राफिक प्लस चाहिँ जियोग्राफिक डिस्ट्रिब्युसन हुन्छ, हाम्रो पनि एकदमै एडभर्स जियोग्राफिक डिस्ट्रिब्युसन छ। यस्तो सिचुएसनमा फार रुरलदेखि अर्बानसम्म चाहिँ डिजिटल डिभाइडलाई कम गर्दै फास्टेस्ट र रिलायबल सर्भिस कसरी
लाने भन्ने विषयमा हामीले आफ्नै रिसर्चको पाटोलाई अगाडि बढाउनु पर्ने हुन्छ र त्यो रिसर्च पाटो अगाडि बढाउनको लागि डेफिनेटली सम्बन्धित स्टेक होल्डरहरूको चाहिँ एक आपसमा कोअर्डिनेसन आवश्यक नै छ। त्यसमा हामी म आफू आइयुएमा इन्भल्भ भएको र 5G को अहिले रिसेन्ट प्रोजेक्टमा पनि हामीले पनि सानो रिसर्च सुरु गरिरहेका छौँ। त्यसमा हाम्रो बेस सर पनि एडभाइजर हुनुहुन्छ र टेलिकम एनटिएले पनि सपोर्ट गरिरहेछ र फर्दर दिनहरूमा जुन अब यो टेक्नोलोजी माइग्रेसन प्लानमा त्यसपछि ह्युमन रिसोर्स रेडिनेसको कुरा आयो, जुन ह्युमन क्यापिटल इन्भेस्टमेन्टको, त्यसपछि गएर चाहिँ जुन अपरेसनल कस्ट क्यापिटल कस्टहरूमा देखि लिएर यो नेपालको मिडिया कन्भर्जेन्स डिजिटल जुन नेपाल फ्रेमवर्ककै पोलिसीमा को पार्टमा चाहिँ डिजिटल नेपाल फ्रेमवर्क अन्तर्गत नै जाने कन्सेप्टमा चाहिँ मिडिया कन्भर्जेन्समा कसरी जाने भन्ने विषयमा आउने टेक्नोलोजिजहरूको विषयमा क्वालिटी अफ सर्भिस, इफिसियन्ट रेगुलेसन, मोनिटरिङका विषयहरूमा थुप्रै चाहिँ काम गर्नुपर्ने देखिन्छ। त्यसमा अब रेगुलेटरले एनटिए आफैले केही इनिसिएसन गर्नुपर्ने र हाम्रो चाहिँ टेलिकम अपरेटरहरूले इम्प्लिमेन्टेसनमा चाहिँ तदारुकता देखाउनु पर्ने, साथै युनिभर्सिटीका रिसर्चर्सहरू र हाम्रा इन्टरनेसनल रिसर्चर्सहरूले पनि त्यसमा भोलिन्टियर प्लस नन भोलिन्टियर भनौँ न, सधैँ भोलिन्टियर नहोला, अब त्यसको आवश्यकता अनुसार भोलिन्टियर नन भोलिन्टियर चाहिँ सपोर्ट गर्न चाहिँ उचित हुने कुरालाई मैले चाहिँ हाइलाइट गर्दै आजको सेसन यहीँ समाप्त गर्न चाहन्छु। सबै सरहरूलाई धन्यवाद।